वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्डका प्रायोजक श्री नवीन पुञ्जुलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै गरी खेलकुद पत्रकार मञ्च गण्डकीका सल्लाहकार श्री दिननाथ बरालज्यूलाई पनि हामी स्टेजमा सरिक भइदिनु अनुरोध गर्न चाहन्छौँ। सँगसँगै एन्फा गण्डकीका उपाध्यक्ष तथा कास्कीका अध्यक्ष मिलन गुरुङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। खेलकुद पत्रकार मञ्च गण्डकीका सल्लाहकार श्री दिननाथ बरालज्यूलाई एवार्ड सेरेमनीमा सहभागी भइदिनु अनुरोध छ। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड, यो अवार्ड घोषणा गरिदिनु हुन गण्डकी प्रदेशका माननीय सदस्य श्री मीना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। हो त निकै नै महत्त्वपूर्ण अवार्ड रहेको छ वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड। खेलकुद बीटलाई विशेष प्राथमिकतामा राख्दै खेल गतिविधिलाई उकास्न एवं आम जनसमुदाय समक्ष पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारहरू मध्येबाट उत्कृष्ट एकजनालाई यो अवार्ड प्रदान गरिनेछ र वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्डका विजेतालाई नगद रु 35,000 सम्मान पत्र र अवार्ड पनि प्रदान हामी गर्दैछौँ। खेल पत्रकारिताको माध्यमबाट यस क्षेत्रको खेलकुदको विकास र उन्नयनमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै 5औं पोखरा स्पोर्ट्स अवार्ड 2076-77 को अवसरमा यहाँलाई ससम्मान खेल पत्रकारिता पुरस्कार 2076 अर्पण गर्दछौँ। खेल पत्रकारिताको क्षेत्रमा अझै बढी सक्रियता र सृजनशीलताको अपेक्षासहित सुख शान्ति समृद्धि र दीर्घायु कामना गर्छौँ। श्री सन्देश श्रेष्ठ ज्यूलाई धेरै धेरै बधाई। सन्देश श्रेष्ठ ज्यूलाई वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2076 गोज टु सन्देश श्रेष्ठ। उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ। A huge congratulations सन्देश श्रेष्ठ वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड। धेरै धेरै बधाई अनि लेखिरहनु भएको छ जुझारुपनका साथ फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना सन्देश श्रेष्ठलाई। सञ्चार माध्यमहरूमा बीट पत्रकारिताको विकास पूर्णतया भइसकेको छैन, त्यसका आफ्नै प्राविधिक विभिन्न कठिनाइहरू छन्। यद्यपि विभिन्न बीटहरूमध्येको खेलकुद अन्य कार्यक्रमहरू जस्तो भन्दा पनि जहाँ ग्राउन्ड छ, जहाँ कोर्टहरू छन्, त्यहाँ मात्र खेलकुदका कार्यक्रमहरू हुन्छन्। त्यो बिट न अथवा त्यसको रेकर्ड राखेर निरन्तरतामा रिपोर्टिङ गर्ने कुरा पनि आफैमा चुनौतीपूर्ण छ र यो खेलकुद बिटमा रहेर पत्रकारिता गरेर पोखराको खेलकुदलाई आम जनसमुदाय समक्ष पुर्याउनमा योगदान पुर्याउनु भएका पत्रकार सन्देश श्रेष्ठलाई वर्ष उत्कृष्ट गण्डकीले पुनः एकपटक हार्दिक बधाई। पत्रकार सन्देश श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। यो अवार्ड सेरेमनीमा शुभकामना र अवार्ड हातमा पक्कै पनि छ, जिम्मेवारी बढेको छ। उहाँको अनुभव शेयरिङ बाँकी नै छ। यो अवार्ड हातमा ग्रहणीता अवार्डबाट मनजी कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू तथा हार्दिक नमस्कार। बेला सुरु गरिएको हो 5 वर्ष, त्योभन्दा बढी त छु। यसले मलाई एकदमै हौसला सुरु गरिरहँदाखेरि अवार्ड पाउँदा म हर्ष विभोर नोमिनेसन गरेर यहाँ अवार्ड छनौट समितिका अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै बधाई। अनि दर्शकवृन्द, देश संस्कार र संस्कृति चिनाउनलाई हाम्रा विभिन्न विधाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। आमै नसुनेको नर्थ मेसिडोनिया लगायतका देशहरूले अहिलेको युरोकपमा गरेको प्रदर्शन हैन, यस्ता थुप्रै देशहरू जो खेलको कारणले, खेलका माध्यमले संसारभरका मानिसहरू संस्कृतिका माध्यमले पनि निरन्तर लागिरहने स्रष्टा सर्जकहरूले विदेशमा पुगेर आफ्नो देशको नाम उच्च राख्छन्, आफ्नो देश चिनाउँछन्। यस्तै एकजना प्रतिभालाई अबको क्रममा, एकजना कलाकार अबको क्रममा यहाँहरूलाई मनोरञ्जन प्रदान गर्न दीपक थापा मगरलाई धन्यवाद। त्यसपछि हामी पुनः अवार्ड सेरेमनीमा नै अगाडि बढ्नेछौँ। दीपक थापालाई आउनुहोस् जोरदार तालीका साथ।
मर भने निम्बा अहिले मर्दिन्छु भेडाबाट चराउने मरेपछि डराउने नि मै हो गोरु पुराण लगाउने नि मै हो हुन्छ भन नाइ नभन बिन्ती नबस्दै छोरी छोटा छोटा लुगा लगा हे भगवान बुद्धि देऊ बिन्ती नमाग्दै आफ्नै दाजु भाइ हुँदा बिग्रेछ मती सोझो सज्जन इमान्दार त देखिन यति धर्म कर्म रीति रिवाज बिर्से अधर्मी सबको मन भयो गाउँ घर आफ्नो घर बिर्से अर्काकै रीति मन पर्यो डिस्को जान्छन् भन्छन् छम्मा छम्मा I am a disco dancer I am a disco dancer Hey I am a disco dancer Disco जान्छन् भन्छन् छम्मा छम्मा तिनका बाउआमाले तिनलाई भन्छन् कि क्या हो छोरा पेन्ट काटेर छोटो बना हे भगवान हास्यरससँग सम्बन्धित नृत्य प्रस्तुत गरेर जानुभयो। हामी यसो त गण्डकी प्रदेश आफैमा सम्पन्न छ कला संस्कृति र साहित्यका विभिन्न क्षेत्रमा। यस क्षेत्रको कौडा मारुनी सोरठी लगायतका नृत्यहरू ठाडो भाका यस क्षेत्रको प्रसिद्ध नै छ, चर्चित नै छ। हो त अर्को विशेष अवार्ड रहेको छ वर्ष उत्कृष्ट उदयमान खेलाडी। दिनको सङ्केत बिहानीले गर्छ भने चाहिँ हालका दिनहरूमा गरिएको प्रदर्शनको आधारमा भोलिको सम्भावना हेर्दै सम्बन्धित विधाका प्रति थप लगाव र मेहनत होस् भन्ने हेतुले हामीले वर्ष उत्कृष्ट उदयमान खेलाडीको अवार्ड प्रदान गर्दै आइरहेका छौँ। र वर्ष उत्कृष्ट उदयमान खेलाडीलाई हामीले नगद रु 35,000 सम्मान पत्र र अवार्ड प्रदान गर्दैछौँ। यो अवार्ड वितरण गरिदिनु हुन हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ गण्डकी प्रदेशका माननीय सदस्य श्री कृष्ण थापाज्यूलाई। त्यसै गरी हामीसँगै हुनुहुन्छ जिल्ला समन्वय समिति कास्की प्रमुख श्री बैन बहादुर छेत्री अधिकारीज्यू, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हामीसँगै हुनुहुन्छ पोखरा महानगरपालिकाका प्रवक्ता श्री धनबहादुर नेपालीज्यू, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। 77 पुरस्कारका प्रायोजक श्री तोरण बहादुर बानियाज्यूलाई चेक प्रदान गरिदिनु हुन स्टेजमा हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष श्री महेन्द्र गोरङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री मनकुमार श्रेष्ठज्यूलाई पनि हामी यो अवार्ड प्रदान गरिदिनु हुन स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
वर्ष उत्कृष्ट उदयमान खेलाडी को यो अवार्ड प्रदान गरिदिनु हुन खेलकुद पत्रकार मञ्च गण्डकीका सल्लाहकार श्री विनोद लामिछानेज्यूलाई पनि स्टेजमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हो त यो विशेष अवार्ड रहेको छ जिल्ला समन्वय समिति कास्कीका प्रमुख श्री बैनबहादुर अधिकारी क्षेत्रीज्यू, त्यस्तै गरी गण्डकी खेलकुद पत्रकार मञ्च गण्डकीका सल्लाहकार विनोद लामिछानेज्यूलाई पनि यो अवार्ड डिस्ट्रिब्युसन सेरेमनीमा सरिक भइदिनु हुन स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। सोच द डे भने चाहिँ हालका दिनहरूमा गरिएका प्रदर्शनहरूको आधारमा भोलिका सम्भावनाहरू हेर्दै विधाप्रति जुन लगाव छ, जुन मेहनत छ, जुन उत्साह छ, यो उत्साह आगामी दिनमा पनि रहिरहोस् भन्ने उद्देश्यका साथ हामीले यो अवार्ड वर्ष उत्कृष्ट उदयमान खेलाडी अवार्ड प्रदान गर्दैछौँ। म पुनः एनाउन्स गर्न चाहन्छु खेलकुद पत्रकार मञ्च गण्डकीका सल्लाहकार विनोद लामिछानेज्यू यो अवार्ड सेरेमनीमा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। त्यस्तै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्जेज्यू यो अवार्ड सेरेमनीमा सरिक हुन लाग्नु भएको छ। गण्डकी प्रदेशका कुलपति सूर्य खड्का बिखर्जेज्यू यो अवार्ड सेरेमनीमा सरिक भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं वर्ष उदयमान खेलाडी पुरस्कारका प्रायोजक श्री तोरण बहादुर बानियाज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। वर्ष उत्कृष्ट उदयमान खेलाडी 2076-77 को नोमिनेसन प्रस्तुत गरिदिनु हुन हामी साउन्ड टेक्निसियनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। वर्ष उत्कृष्ट उदयमान खेलाडी 2076-77 नोमिनेज आर पोखरा स्पोर्ट्स अवार्ड 2076-77 अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, खेलकुदको माध्यमबाट गरौँ राष्ट्रलाई योगदान। वर्ष उदयमान खेलाडी नोमिनिजा दुवाना लामा स्विमिङ, प्रदीप खड्का लन टेनिस, विपिन छेत्री क्रिकेट। पोखरा स्पोर्ट्स अवार्ड 2076-77 यो अवार्ड घोषणा गरिदिनु हुन हामी गण्डकी प्रदेशका माननीय सदस्य श्री कृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। अवार्ड घोषणा गरिदिनु हुनको निमित्त वर्ष उत्कृष्ट उदयमान खेलाडी धन्यवाद आयोजकज्यू। दुवाना लामा पौडी धेरै धेरै बधाई, ह्युज कङ्ग्रेचुलेसन्स। र उहाँ अहिले विदेशमा हुनुभएकोले उहाँको बिहाफमा यो पुरस्कार लिदिनु हुन म योगेन्द्र गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। योगेन्द्र गुरुङ कृपया स्टेजमा आइदिनु होला। वर्ष उत्कृष्ट उदयमान खेलाडी वर्ष उत्कृष्ट उदयमान खेलाडीको नोमिनेसनमा दुवाना लामा पौडी, प्रदीप खड्का लन टेनिस, विपिन खत्री क्रिकेट, हामी तिनैजना नोमिनेसनमा पर्नुहुनेलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला। लन टेनिसबाट रिप्रेजेन्ट गर्नुभएको थियो, नोमिनेसनमा पर्नुभएको थियो प्रदीप खड्काज्यूलाई पनि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। उहाँको पनि नोमिनेसनको अवार्ड सर्टिफिकेट रहेको छ प्रदीप खड्का। त्यस्तै गरी क्रिकेटबाट नोमिनेसनमा पर्नुहुने विपिन खत्रीज्यूलाई पनि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। विपिन खत्रीज्यू यहाँको पनि अवार्ड रहेको छ, प्रमाणपत्र रहेको छ। त्यसै गरी हामीसँग नोमिनेसनमा रहनुभएका दुवाना लामालाई पनि स्टेजमा हामी आमन्त्रण गर्दछौँ। उहाँ पौडी खेलको रिप्रेजेन्टेसन गरिरहनु भएको छ र उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। दुवाना लामा पौडी खेलबाट हुनुहुन्छ। मनाङको निसाङ गाउँपालिकाकी दुवाना लामा कृपया स्टेजमा आइदिनु होला। उहाँ पनि नोमिनेसनमा रहनु भएको थियो। हामीसँग यति बेला विपिन खत्री हुनुहुन्छ, नोमिनेटेड प्लेयर। उहाँ क्रिकेटबाट यो नोमिनेसनमा पर्नु भएको थियो। यो अवार्ड दुवाना लामा पौडीबाट विजेता बन्नु भएको छ भने म विपिन खत्रीज्यूलाई अवार्ड प्रदान गरिदिनु हुन धनबहादुरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मैले भर्खरै मात्र जानकारी प्राप्त गरे अनुसार हाम्रा नोमिनेसनमा रहनुभएका प्रदीप खड्का उहाँ लन टेनिसलाई रिप्रेजेन्टेसन गरिरहनु भएको थियो। उहाँ अहिले विदेशमा हुनुहुन्छ र नोमिनेसनमा रहनुभएका विपिन खत्री त्यसै गरी दुवाना लामालाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
वर्ष उत्कृष्ट उदयमान खेलाडी पक्कै पनि सम्भावनाको खोजी गर्दै निरन्तर रूपमा लगाव मेहनतका साथ लागि पर्नु भएका र खेललाई नै जीवन सम्झी निरन्तरता दिइरहनु भएका वर्ष उत्कृष्ट उदयमान खेलाडी यो पुरस्कारबाट सम्मानित हुनु भएकोमा फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्छौँ। दुवाना लामाको तर्फबाट को हुनुहुन्छ रिप्रेजेन्टेटिभ कृपया स्टेजमा आइदिनु होला यो वर्ष उत्कृष्ट उदयमान खेलाडीको अवार्ड ग्रहण गर्नको निमित्त। हामी यो दुवाना लामाको वर्ष उत्कृष्ट उदयमान खेलाडीको यो अवार्ड ग्रहण गर्नको निमित्त हामी विनोद कायस्थज्यूलाई स्टेजमा त्यसै गरी प्रदीप खड्काजीको त्यही त अवार्डको लागि हामी विनोद कायस्थज्यूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। कृपया स्टेजमा आइदिनु होला। उहाँ वान अफ द नोमिनेसन्स हुनुभएको थियो। प्रदीप खड्का लङ टेनिसको उहाँले रिप्रेजेन्टेसन गरिरहनु भएको थियो। वर्ष उत्कृष्ट उदयमान खेलाडी र वर्ष उत्कृष्ट उदयमान खेलाडीलाई हामीले नगद रु 35,000 सम्मान पत्र र अवार्ड प्रदान गरिसकेका छौँ। प्रदीप खड्काको रिप्रेजेन्टेटिभ आउनु भएको छ। प्रदीप खड्काको लन टेनिसको अवार्ड रिसिभ गर्न आउनु भएको छ, नोमिनेसनको अवार्ड। र हामी यति बेला दुवाना लामा वर्ष उत्कृष्ट उदयमान खेलाडीको नोमिनेसनमा परेर विजेता बन्नुभएका वर्ष उत्कृष्ट उदयमान खेलाडी 76-77 बन्न सफल हुनुभएका पौडीको तर्फबाट दुवाना लामा को अवार्ड रिसिभ गर्न आइदिनु हुनको निमित्त योगेन्द्र गुरुङज्यूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। योगेन्द्र गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला। योगेन्द्र गुरुङज्यू हामी स्टेजमा तपाईँलाई आमन्त्रण गर्दछौँ। दुवाना लामा जो पौडी खेलको रिप्रेजेन्टेसन गरिरहनु भएको थियो, उहाँ मनाङको निसाङ गाउँपालिकामा जन्मनु भएको र 6 वर्षको उमेरदेखि नै उहाँले पौडी खेल थालनी गर्नुभएको, सँगसँगै 13औं साखमा 2वटा रजत एकलतर्फ, टिम रिलेतर्फ 3वटा काश्य पदक पनि जित्नु भएको र हाल उहाँ पौडी प्रशिक्षणका लागि थाइल्यान्डमा हुनुहुन्छ र उहाँको तर्फबाट योगेन्द्र गुरुङजी पनि अनुपस्थित हुनुभएको जानकारी प्राप्त गरेको कारणले यो अवार्ड ग्रहण गर्नको निमित्त तोरण बहादुर बानियाज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। तोरण बहादुर बानियाज्यू यो अवार्ड ग्रहण गर्न आइदिनु अनुरोध छ। खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एकराज गिरिज्यूले नै यो अवार्ड हस्तान्तरण गरेर उहाँ उपस्थित भइसके पछाडि प्रदान गर्ने गरी यो अवार्ड ग्रहण गर्नमा एकराजजीलाई अनुरोध गर्छु। हो त उहाँको बिहाफमा हामी सभाध्यक्षज्यूलाई यो अवार्ड लिदिउन हार्दिक अनुरोध गर्दछौँ। वर्ष उत्कृष्ट उदयमान खेलाडी उहाँहरू प्रशिक्षणको क्रममा विदेशमा हुनुहुन्छ, त्यसैले अन द बिहाफ अफ द अवार्ड विनर यो अवार्ड लिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो, हामी माझ पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जुदेवी गुरुङज्यूको उपस्थिति भएको छ। उहाँलाई हार्दिक सम्मान र आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो अवार्ड सेरेमनीमा सहभागी बन्नुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्छौँ आजको अवार्ड विजेतालाई। अब पालो फेरि पनि अर्को अवार्डको, वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 हो त। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड वर्ष 2077 भर खेलकुद बीटलाई प्रमुख प्राथमिकतामा राख्दै खेलकुद गतिविधिहरूलाई उकास्न र आम जनसमुदायमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकार मध्येबाट पनि उत्कृष्ट मात्र होइन सर्वोत्कृष्ट पत्रकार एकजनालाई हामीले यो अवार्ड प्रदान गर्दैछौँ। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 र वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्डका विजेतालाई रु नगद 35,000 सँगसँगै सम्मान पत्र र अवार्ड पनि हामी प्रदान गर्दैछौँ। यो वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 प्रदान गरिदिनु हुनको लागि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ कास्की कङ्ग्रेसका अध्यक्ष कृष्ण केसीज्यूलाई, त्यस्तै गरी
चर्चित गायक विनोद बानियाज्यूलाई, त्यस्तै गरी नेपाल प्रेस काउन्सिलका सदस्य श्री दुर्गा भण्डारीज्यूलाई, त्यसै गरी पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष एवं प्रतिभा छनौट समितिका संयोजक रामकृष्ण गेवालीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। सँगसँगै पत्रकार महासङ्घ कास्कीका निवर्तमान अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ यो पुरस्कारको लागि। वन्स अगेन वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 अवार्ड प्रदान गरिदिनु हुनको निमित्त हामी आमन्त्रण गर्न चाहन्छौँ नेपाल प्रेस काउन्सिलका सदस्य श्री दुर्गा भण्डारीज्यू, त्यसै गरी पत्रकार महासङ्घ कास्कीका निवर्तमान अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै गरी चेक हस्तान्तरण गरिदिनु हुनको निमित्त स्वर्गीय हेमबहादुर गुरुङको स्मृतिमा यो अवार्ड उहाँहरूले स्पोन्सर गर्नुभएको छ। नवीन पुनज्यूलाई चेक हस्तान्तरण गरिदिनु हुनको निमित्त हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। 7 A साइड फुटबल महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ नवीन पुनज्यू। यो वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 को चेक हस्तान्तरण गरिदिनु हुन नवीन पुनज्यूलाई स्टेजमा हार्दिक स्वागत छ। र हो त खेल बीटलाई नै विशेष प्राथमिकतामा राख्दै निरन्तर रूपमा पत्रकारिता क्षेत्रलाई जीवन सम्झेर लागि पर्नु भएका उत्कृष्ट पत्रकारलाई आज हामी सम्मान गर्दैछौँ। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 बाट र पुरस्कार रहेको छ नगद रु 35,000 सम्मान पत्र र अवार्डबाट हामी वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्डका विजेतालाई सम्मान गर्दैछौँ। दर्शकवृन्द, गत वर्ष कोभिड महामारीका कारणले हामीले पोखरा स्पोर्ट्स अवार्डको रेगुलर श्रृङ्खला गर्न सकेका थिएनौँ। हामीले 1 वर्ष स्थगन गरेका थियौँ। स्थगन भएको वर्षमा पनि खेलकुद गतिविधिमाथि हाम्रा पत्रकार साथीहरूले निकै सक्रियताका साथ जति भएका थिए ती खेल गतिविधिहरूका रिपोर्टिङहरू गर्ने, आफ्ना गतिविधिमा संलग्न र सक्रिय रहने काम गर्नुभएको थियो। यसर्थ हामीले खेलकुद वर्ष पुरस्कार हामीले त्यति बेला 2076 को यसअघि प्रदान गरिसकेका छौँ भने अहिले उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 अहिले प्रदान गर्न लागिरहेका छौँ। यो अवार्ड घोषणा गरिदिनु हुनको निमित्त म कास्की कङ्ग्रेसका अध्यक्ष कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी पोखरा नेपाल सम्मान पत्र श्री केशव पाठकज्यू खेल पत्रकारिताको माध्यमबाट यस क्षेत्रको खेलकुदको विकास र उन्नयनमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै 5औं पोखरा स्पोर्ट्स अवार्ड 2076-77 को अवसरमा यहाँलाई ससम्मान खेल पत्रकारिता पुरस्कार 2077 अर्पण गर्दछौँ। खेल पत्रकारिताको क्षेत्रमा अझै बढी सक्रियता र सृजनशीलताको अपेक्षासहित सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्छौँ। त्रिभुवन पौडेल संयोजक, पुरस्कार छनौट समिति, कृष्णचन्द्र नेपाली पोखरेल प्रमुख अतिथि, मुख्य मन्त्री गण्डकी प्रदेश, एक राजगिरी अध्यक्ष नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी इतिसम्म 2078 असार 18 रोज 6 शुभम। धन्यवाद। धेरै धेरै बधाई। उत्कृष्ट मात्र होइन सर्वोत्कृष्ट हुनुभएको छ पत्रकार केशव पाठकलाई हामी फेरि पनि धेरै धेरै बधाई ज्ञापन गर्छौँ। जोरदार ताली केशव पाठक उहाँलाई। र अब पनि हामी अवार्ड हस्तान्तरण गर्दैछौँ र स्टेजमा आमन्त्रण गर्छौँ। यो पुरस्कार वर्ष उत्कृष्ट पत्रकारिता अवार्ड 2077 बाट सम्मानित हुने पत्रकार केशव पाठकज्यूलाई फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्छौँ। निरन्तर रूपमा पत्रकारिता क्षेत्रमा लागि पर्नु भएको छ। यो जोस जागरमा अझ वृद्धि होस्। फेरि पनि धेरै धेरै शुभकामना। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 गोज टु केशव पाठक। जोरदार ताली होस् एकचोटि केशव पाठकको लागि। 2076 को अवार्डबाट सन्देश श्रेष्ठ अवार्डेड बन्नुभएको छ भने 2077 बाट हामीले केशव पाठकलाई यो अवार्ड प्रदान गरेका छौँ। फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना। 2077 यो वर्षभरि नै खेलकुदका विभिन्न गतिविधिहरूलाई
यो बिटलाई प्राथमिकता दिँदै उहाँले कलम चलाउनु भएको छ र यही जोश र जागर स्वरूप उहाँ आज सम्मानित हुनु भएको छ। फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्छौँ। पक्कै पनि हातमा पुरस्कार छ, मनमा जोश जागर जिम्मेवारीको बोध पक्कै पनि छ। सम्मानित बनिसके पछाडिका आफ्ना संक्षिप्त अनुभूतिहरू राखिदिनु हुन म केशव पाठकज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीलाई। म 2052 सालबाट खेलकुद पत्रकारिता सुरु गर्दै 2059 सालमा जब खेलकुद पत्रकार मञ्च कास्कीको स्थापना भयो त्यसको संस्थापक हुँदै अहिले यहाँ आइपुगेको छु र यहाँ उपस्थित हुने माननीय मुख्यमन्त्रीज्यू, सम्पूर्ण अतिथिवर्गज्यू लगायत आयोजक मित्रहरू र यस कार्यक्रमका अध्यक्षज्यू लगायत सबैलाई यो अवसरको लागि र यो जुन सम्मान दिनुभयो यसको लागि पनि म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जोरदार ताली होस् केशव पाठकको लागि। दर्शकवृन्द, A huge congratulations। वर्ष उत्कृष्ट खेल पत्रकारिता अवार्ड 2077 का विजेता हुनुहुन्छ केशव पाठक। उहाँलाई फेरि पनि जोरदार ताली। दर्शकवृन्द, हामीलाई तपाईले घरै बसेर यो पाँचौं पोखरा स्पोर्ट्स अवार्ड प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ एबिसी टेलिभिजन र पोखरा टेलिभिजनबाट। हामीलाई घरै बसेर हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै सम्मान र सम्झना व्यक्त गर्न चाहन्छौँ। अब हामीसँग केही सीमित क्याटेगोरीको अवार्ड वितरण मात्रै बाँकी रहेको छ। यो बीचमा हामी एउटा डेमोन्स्ट्रेसन प्रस्तुत गर्न चाहन्छौँ। हो त डेमोन्स्ट्रेसन संयोजन गर्नुभएको छ राष्ट्रिय प्रशिक्षक श्री दीपक गोदार, लक्ष्मण कुँवर र विजय गुरुङले र सहभागी हुनुहुन्छ लक्ष्मण कुँवर, मनोज थापा र रमेश गुरुङ। डेमोन्स्ट्रेसनको लागि म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। माओ थाई तथा फुल कन्ट्याक्ट कराते खेलको डेमोन्स्ट्रेसन रहेको छ। जोरदार ताली लक्ष्मण कुँवर, मनोज थापा र रमेश गुरुङलाई। मोआ थाई र क्युसिकिन कराते का खेलाडीहरूको डेमोन्स्ट्रेसन यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सम्बन्धित हुनुहुन्छ दीपक गोदार, लक्ष्मण कुँवर, सुभाष खड्का, विजय गुरुङ, सुस्मी श्रेष्ठ, नरिबेल ब्रेक। उहाँ चौथो पोखरा स्पोर्ट्स अवार्डको वर्ष उत्कृष्ट महिला खेलाडी पनि हो। त्यस्तै गरी फलेक ब्रेकिङमा सरगम कुमाल, उज्जवल कार्की, मनोज कुमाल, दिपेश गुरुङ। मुआ थाई डिएमओतर्फ मनोज थापा र रमेश गुरुङ हुनुहुन्छ। त्यस्तै गरी काता तेन्सो प्रस्तुत र स्टेचिङमा ब्लक ब्रेकिङ गर्दै हुनुहुन्छ लक्ष्मण कुँवरले। जोरदार तालीले स्वागत गरौँ हाम्रा यी खेलाडीहरू जसले आज यहाँहरू समक्ष मुआ थाई र क्युसेकन करातेको डेमोन्स्ट्रेसन प्रस्तुत गर्दै हुनुहुन्छ। थ्याङ्क यू। हाम्रा अतिथिज्यूहरूलाई उठिदिनमा हार्दिक अनुरोध गर्दछौँ। हामी यो डेमोन्स्ट्रेसन प्रदर्शन गर्दैछौँ। मोआ थाई एन्ड फुल कन्ट्याक्ट कराते खेल डेमोन्स्ट्रेसन राष्ट्रिय प्रशिक्षक श्री दीपक गोदार, लक्ष्मण कुन, त्यसै गरी विजय गुरुङ, लक्ष्मण कुँवर हुनुहुन्छ, मनोज थापा, रमेश गुरुङ। हो त स्वास्थ्यको लागि खेल, समृद्धिको लागि खेल, खेल जगतको गौरव पोखरा स्पोर्ट्स अवार्ड र यो अवार्ड सेरेमनीलाई निरन्तरता दिइरहँदा डेमोन्स्ट्रेसनको पालो मोआ थाई तथा फुल कन्ट्याक्ट कराते खेलको डेमोन्स्ट्रेसन। डेमोन्स्ट्रेसनको तयारीमा जुटिरहँदा हामीलाई सहयोग गर्नुहुने, यो कार्यक्रमलाई सभ्य, भव्य र गरिमामय बनाउन निरन्तर रूपमा साथ दिइरहनुहुने सहयोगी हातहरूलाई म फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, माछापुच्छ्रे गाउँपालिका, रूपा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, मादी गाउँपालिका,
पुतली बजार नगरपालिका, फेदी खोला गाउँपालिका, पोखरा लेक सिटी हस्पिटल, माई होटल, केल्मी प्राली, सृजना विकास केन्द्र, सिटी एजुकेसन कन्सल्टेन्टी, त्यसै गरी राजेश गुरुङ राष्ट्रिय खेलकुद परिषद सदस्य, मिलन गुरुङ एन्फा कास्की, पोषण थापा फेवा सेल्टेसन प्राइभेट लिमिटेड, राजन गुरुङ युवा व्यवसायी लाइभ पार्टनरमा रहेको छ। एबिसी टेलिभिजन, पोखरा टेलिभिजन तपाईले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत साथ दिइरहनु भएको छ। इन्टरनेट पार्टनरमा रहेको छ वर्ल्ड इन्टरनेट, रेस्टुरेन्ट पार्टनरमा रहेको छ मुगलाङ रेस्टुरेन्ट सभागृह चोक, ब्याङ्किङ पार्टनरमा हामीलाई लुम्बिनी विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, प्रभु ब्याङ्क, पोखरा फाइनेन्स लिमिटेडले सहयोग गरेको छ। त्यसै गरी साउन्ड पार्टनरमा एसके साउन्ड सिस्टम, सपोर्टरमा परिचय एडभर्टाइजिङ, होटल बाराही लेक साइडलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ साथ र सहयोगका लागि। अब डेमोन्स्ट्रेसनको पालो। संयोजनमा राष्ट्रिय प्रशिक्षक श्री दीपक गोतार, लक्ष्मण कुँवर, विजय गुरुङ, त्यसै गरी सहभागीमा रहेको छ लक्ष्मण कुँवर, मनोज थापा, रमेश गुरुङ। जोरदार तालिका साथ अब पालो डेमोन्स्ट्रेसन माउथ हाई तथा फुल कन्ट्याक्ट कराते खेल डेमोन्स्ट्रेसनको।
दर्शकवृन्द जोरदार ताली होस् मुवा थाई र क्युसिकेन करातेको यो जोरदार डेमोन्स्ट्रेसनको लागि दीपक गोदार, लक्ष्मण कुँवर र विजय गुरुङले यसको समन्वय गर्नुभएको थियो र सहभागी हुने कलाकार हुनुहुन्थ्यो लक्ष्मण कुँवर, सुभाष खड्का, विजय गुरुङ, सुस्मी श्रेष्ठ। त्यस्तै गरी सुस्मी श्रेष्ठले नरिवल ब्रेकिङ गर्नुभएको थियो भने फलक ब्रेकिङमा सरगम कुमाल, उज्जवल कार्की, मनोज कुमाल, दिपेश गुरुङ। मुवा थाई डेमोमा मनोज थापा र रमेश गुरुङ हुनुहुन्थ्यो। लक्ष्मण कुमारले काटा 300को प्रस्तुत गर्नुभएको थियो र ब्लक भर्खरै मात्र ब्रेकिङ गर्नुभएको थियो। थ्याङ्क यू भेरी मच। हो त अब फेरि पनि हामी अवार्ड सेरोमनीलाई जोड्न चाहन्छौँ। वर्ष उत्कृष्ट प्रशिक्षक अवार्ड वितरण समारोहतर्फ अगाडि बढिरहँदा वर्षभरि नै आफ्नो विधागत खेलकुद प्रशिक्षणमा सक्रिय र सफल भूमिका निर्वाह गर्नुहुने प्रशिक्षकहरूलाई यो विधाको नोमिनेसनमा सहभागी गराइएको छ। वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्डका विजेतालाई हामीले नगद रु 35,000 सम्मान पत्र र अवार्ड प्रदान गर्नेछौँ। यो अवार्ड प्रदान गरिदिनुको निमित्त हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य श्री राजेश गुरुङज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ यो अवार्ड प्रदान गरिदिनुको लागि। त्यसै गरी क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख श्री लक्ष्मण योगीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। त्यस्तै गरी वरिष्ठ लोकदोहोरी गायक प्राज्ञ प्रजापति पराजुलीज्यूलाई हामी यो अवार्ड वितरणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचन्दज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै
गरी सूर्यतारा युवा क्लब पश्चिमाञ्चलका अध्यक्ष विष्णु खुनलाई पनि हामी यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। वर्ष उत्कृष्ट प्रशिक्षक 2076-77 को नोमिनेसन प्रस्तुत गरिदिनु हुन अनुरोध छ। वर्ष उत्कृष्ट प्रशिक्षक 2076-77 नोमिनेज आर पोखरा स्पोर्ट्स अवार्ड 2076-77 अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, खेलकुदको माध्यमबाट गरौँ राष्ट्रलाई योगदान। वर्ष उत्कृष्ट प्रशिक्षक नोमिनीज आर आनन्द कुँवर स्विमिङ, किरण श्रेष्ठ फुटबल, सुरेश मल्ल बक्सिङ। पोखरा स्पोर्ट्स अवार्ड 2076-77 र अबको क्रममा हामी स्टेजमा यो अवार्ड ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छौँ। नोमिनेसनमा पर्नुहुने नोमिनिज पौडीबाट आनन्द कुँवरज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। गर्न हार्दिक अनुरोध गर्दछौँ र उहाँको तर्फबाट उहाँको धर्मपत्नी देविका श्रेष्ठलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरी बक्सिङको तर्फबाट सुरेश मल्ल ठकुरीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्डको नोमिनेसनमा पर्नुहुने आनन्द कुँवर पौडी, किरण श्रेष्ठ यहाँ नहुनु भएका कारणले उहाँको विवाहमा देविका श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी बक्सिङबाट सुरेश मल्ल ठकुरीज्यूलाई यो अवार्ड ग्रहण गरिदिनु हुनुको लागि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। हो त नोमिनेजमा पर्नुभएको लाई पनि हामीले सम्मान गर्दैछौँ। वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्ड यो वर्षभरि नै विधागत खेलकुद प्रशिक्षणमा सक्रिय र सफल भूमिका निर्वाह गर्नुहुने प्रशिक्षकलाई यो विधाको नोमिनेसनमा सहभागी गराइएको छ र यो अवार्डका विजेतालाई हामीले नगद रु 35,000 सम्मान पत्र र अवार्ड प्रदान गर्नेछौँ। वर्ष उत्कृष्ट प्रशिक्षक यो अवार्डको लागि घोषणा गरिदिनु हुन अबको क्रममा हामीसँग हुनुहुन्छ हाम्रो अतिथिहरू। राकेपका तर्फबाट बोर्ड सदस्य राजेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वर्ष उत्कृष्ट प्रशिक्षक अवार्ड 2076-77 धन्यवाद। अब अलिकति म पनि बक्सिङ खेलाडी भएको हुनाले बक्स हाम्रो सुरेश मल्ल बक्सिङ। सुरेश मल्ल वर्ष उत्कृष्ट सुरेश मल्ल खेल प्रशिक्षक फेरि पनि धेरै बधाई ज्ञापन गर्छौँ। ओके, वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्ड विजेता बन्नुभएको छ सुरेश मल्ल ठकुरी बक्सिङबाट। जोरदार ताली होस् उहाँको लागि। सुरेश मल्ल ठकुरी धेरै बधाई, a huge congratulation। वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्डबाट उहाँ सम्मानित हुनुभएको छ। फेरि पनि धेरै बधाई र शुभकामना। रिङमा थिए भारतीय बक्सर मनोज पिङले। स्वर्णको अपेक्षामा नेपाली बक्सर सुरेश मल्ल ठकुरी प्रतिस्पर्धामा अगाडि बढे। सुरेश त्यसबेला जम्मा 20 वर्षका थिए। खेल थियो 4औं साफ च्याम्पियनसिप। नेपालको प्रतिनिधित्व गर्दै आजभन्दा 32 वर्ष अघि पाकिस्तानको राजधानी इस्लामाबादमा उनी साफ खेल्न गएका थिए। क्वार्टर फाइनलमा सुरेशले बङ्गलादेशका खेलाडीलाई पाखा लगाइसकेका थिए। सेमीमा पाकिस्तानी अर्का खेलाडीको चुनौती समाप्त पार्दै नजिक पुगे सुरेशले भारतकै टप बक्सर मनोजसँग फाइनलमा रिङ उत्रिए। बेन्टम क्याटेगोरीको खेल थियो। आफ्नो पक्षमा जित आउने आशा गरेका सुरेश त्यसबेला रजतमा सीमित भए। 51 वर्षीय सुरेशले अहिले सम्झिन्छन् 4औं साफमा निष्पक्ष रूपमा निर्णय गरी मेरो पक्षमा 16 भइदिएको भए जीवनमै काया पलट हुन्थ्यो। 16 अक्षरले नाम लेखिन्थ्यो। सुरेशले 4औं मात्र होइन 5औं साफ पनि खेले। श्रीलङ्काको राजधानी कोलम्बोमा आयोजित 5औं साउथ एसिया फेडरेसन गेम्स 1991 मा उनको नाममा काँस्य पदक छ। नेपालमै सन् 2019 मा भएको 13औं साफमा भने उनी प्रशिक्षक भए। यस्तै सन् 1989 मा इन्डोनेसियामा आयोजित 12औं प्रेसिडेन्ट
तास्केन्ट कप इन्टरनेसनल एमेच्योर बक्सिङ टुर्नामेन्ट 1989 उनले भाग लिने अवसर पाएका थिए। त्यसबेला विभिन्न क्याटेगोरीमा नेपालबाट 9 जना मात्र खेलाडी छानिएका थिए, तर उनीसहित प्रचण्ड शर्माले मात्र गरी काँस्य पदक देशको लागि भित्राए। यो पनि सुरेशको लागि अहिलेसम्मकै सुखद क्षण भएको बताउँछन्। खेलकुद क्षेत्र राष्ट्रिय एकताको प्रतीक भएको उनको ठम्मै छ। जीवन नै यही खेलमा गयो, अहिलेसम्म पनि रिङमै भेटिन्छु। पोखरा रङ्गशालामा उनले अझै पनि बिहान बेलुका गरी दैनिक करिब 40 जनालाई बक्सिङ प्रशिक्षण दिने गरेका छन्। हालसम्म उनले 300 भन्दा बढीलाई प्रशिक्षण दिइसकेको बताउँछन्। कास्की जिल्ला बक्सिङ सङ्घ मार्फत प्रशिक्षण दिने सुरेश मात्र हुन्। हाल पोखरा साथ सुकुम्बासी बस्तीमा बस्छन्। 22 वर्षदेखि निरन्तर बक्सिङ प्रशिक्षण गर्दै आएका उनले 7औं र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि गण्डकीलाई पदक जिताउन सफल भएका छन्। 7 दोबाटोमा आयोजित प्रथम अन्डर-19 महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिता 76 मा उनी प्रशिक्षणको गण्डकीको टिम च्याम्पियन बनेको थियो। त्यसबेला गण्डकीले 3 स्वर्ण, 2 रजत र 3 काँस्य जितेको थियो। भारतको पटियालामा डिप्लोमा इन बक्सिङ कोर्स लिन सफल प्रियङ्का वर्माका प्रशिक्षक पनि उनै सुरेश हुन्। उनको परिचय अहिले रेफ्री जज हो। परेको बेला रेफ्री र जज दुवै भ्याउँछन्। नाच्न सिपालो उनी बरोबर टिकटकमा पनि रमाइरहेको भेटिन्छ। सानो छँदा स्कुल आउजाउ क्रममा रङ्गशालामा बक्सिङ खेलेको देखिरहन्थे। एक दिन कक्षा छाडेर रङ्गशाला छिरे। हेर्दै र बुझ्दै जाँदा उनी पनि यसप्रति आकर्षित भए। सिक्ने हुटहुटी जाग्यो। विद्या मर्सानीले उनलाई 4-5 दिनको कक्षा दिए। त्यसपछि बुटोलमा आयोजित 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2044 खेल्ने अवसर पाए, किनकि उनले पोखरामा छनौटमा रजत जितेका थिए। त्यसपछि क्लोज क्याम्प बसे। क्रमशः विभिन्न प्रतियोगितामा भाग लिँदै गए। 1988 मा काठमाडौँमा आयोजित 4थो आमन्त्रित बक्सिङ च्याम्पियनसिपको स्वर्ण पनि उनकै नाममा छ। उनी फेदरवेटमा प्रथम भए। कोलम्बोमा आयोजित 5औं साउथ एसिया फेडरेसन गेम्स 1991 मा काँस्य पदक हासिल गरेका उनले 94 मा जापानको हिरोसिमामा आयोजित 12औं एसियन गेम्समा नेपालको तर्फबाट सहभागिता जनाए। 1990 मा बेजिङमा आयोजित 11औं एसियन गेम्समा 5औं स्थान हासिल गरे। सोही उपलब्धि मार्फत उनी बैंककमा 7औं वर्ल्ड कपमा भाग लिने अवसर पाएका थिए। 5औं स्पोर्ट्स अवार्डमा अन्तर्राष्ट्रिय पदक विजेता सुरेशलाई बेस्ट कोचको रूपमा आज सम्मानित गर्न पाउँदा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी हर्ष विभोर छ। फेरि पनि धेरै धेरै बधाई। वर्ष उत्कृष्ट प्रशिक्षकबाट सम्मानित हुनुभएको छ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई व्यक्त गर्छौँ बक्सिङको तर्फबाट सुरेश मल्ल ठकुरीजीलाई। अब नोमिनेसनको अवार्ड ग्रहण गरिदिनु हुन म आनन्द कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अवार्ड प्रदान गरिदिनु हुन म प्रजापति पराजुली दाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नोमिनेसनको अवार्ड लिदिनु हुन आनन्द कुँवरज्यूलाई हार्दिक अनुरोध छ। ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन प्रजापति पराजुलीज्यूलाई अनुरोध छ। प्रमाणपत्र प्रदान गरिदिनु हुन हामी राजेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। पौडीको तर्फबाट उहाँ हुनुहुन्छ आनन्द कुँवर र उहाँलाई पनि हामी धेरै धेरै बधाई व्यक्त गर्छौँ। त्यसै गरी नोमिनेसनमा रहनु भएको फुटबलको तर्फबाट किरण श्रेष्ठको तर्फबाट अन द बिहाफ अफ किरण श्रेष्ठ उहाँको धर्मपत्नी देविका श्रेष्ठ हामी सँगै हुनुहुन्छ र हामी उहाँलाई सम्मान गर्दैछौँ। वर्ष उत्कृष्ट खेल प्रशिक्षकको नोमिनेसनमा पर्नु भएको थियो फुटबलबाट किरण श्रेष्ठ, उहाँको धर्मपत्नी हामीसँग हुनुहुन्छ। उहाँलाई नोमिनेसनको अवार्ड ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली होस्। वर्ष उत्कृष्ट खेल प्रशिक्षक अवार्ड र नोमिनेसनमा पर्नुहुने व्यक्तित्वहरूलाई हामीले अवार्ड र प्रमाणपत्र प्रदान गरिरहेका छौँ। नोमिनेसनमा जति पनि नोमिनिजहरू हुनुहुन्छ उहाँहरू पनि एक प्रकारको जितमा हुनुहुन्छ। यहाँ थुप्रै विधाहरू छन्, यहाँ थुप्रै खेलहरू छन्, थुप्रै खेलहरूमध्येबाट यहाँ नोमिनेसनमा पर्नु भएको छ। धेरै धेरै बधाई ज्ञापन गर्दै म हाम्रा विशिष्ट आमन्त्रित व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पुरस्कार जितिरहँदा आफ्नो अनुभूति राखिदिनु हुन अबको क्रममा वर्ष उत्कृष्ट प्रशिक्षकका विजेतालाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। पक्कै पनि नयाँ जिम्मेवारी, नयाँ उत्साह मनमा बढेको छ। सुरेश मल्ल ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। हुन्छ, धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई फेरि पनि। अब हामी फेरि पनि अर्को अवार्ड तर्फ अगाडि बढ्छौँ। सबैभन्दा महत्त्वपूर्ण अवार्ड
दर्शक महानुभावहरू, हामी ढिला नगरिकन अर्को क्याटेगोरीको अवार्डतर्फ अगाडि बढ्न चाहन्छौँ। यो क्याटेगोरी हो लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076-77। लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076-77 प्रदान गर्नको लागि स्टेजमा हामी हार्दिक आमन्त्रण गर्दछौँ गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिदिनु हुनुको निमित्त। त्यस्तै गरी साहित्यकार सरस्वती प्रतीक्षाज्यूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ यो अवार्ड प्रदान गर्न सरिक भइदिनु हुन। त्यस्तै गरी पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराज्यूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी पोखरा स्पोर्ट्स अवार्डको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट यसअघि नै अवार्डेड भइसक्नुभएका व्यक्तित्व श्री खडक बहादुर राणा भाटज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। सँगसँगै यसअघि नै यो अवार्डबाट सम्मानित भइसक्नुभएका श्री चित्र बहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओके, लाइफ टाइम अचिभमेन्ट अवार्डको पुरस्कार प्रायोजन गर्नुहुने लेक सिटी हस्पिटल पोखराका सञ्चालक डाक्टर विष्णु नेपालीज्यूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्ड यो महत्त्वपूर्ण र आजको यस कार्यक्रमको मुख्य आकर्षण हो। निरन्तर रूपमा उहाँको योगदान र उहाँको खेल क्षेत्रको लागिको लगाव सहित हामी सम्मान गर्दैछौँ र आजको लाइफ टाइम अचिभमेन्ट अवार्ड यो अवार्ड डिस्ट्रिब्युट गर्नको लागि हामी पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ यो अवार्डमा सरिक भइदिनु हुनुको निमित्त। हो त लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गरिदिनु हुन हामी स्टेजमा पोखराको फुटबल विकासमा महत्त्वपूर्ण योगदान पुर्याई लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076-77बाट सम्मानित हुन लाग्नुभएका व्यक्तित्व श्री केशव रञ्जित आनन्दज्यूलाई हार्दिक आमन्त्रण गर्दछौँ। जोरदार तालीले स्वागत गरौँ। लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076-77बाट सम्मानित हुन लाग्नुभएका व्यक्तित्व केशव रञ्जित आनन्दज्यूलाई। हो त श्री केशव रञ्जित आनन्दज्यूलाई फेरि पनि धेरै धेरै बधाई। पोखराको फुटबल विकासमा निरन्तर रूपमा उहाँ लागि पर्नु भएको छ र यो क्षेत्रमा योगदान दिई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट उहाँ अवार्डेड हुन लाग्नु भएको छ। श्री केशव रञ्जित आनन्दज्यूलाई हामी फेरि पनि सम्मान व्यक्त गर्छौँ। पोखराको फुटबल विकासमा योगदान दिई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा अवार्डेड हुन लाग्नुभएका व्यक्तित्व श्री केशव रञ्जित आनन्दज्यूको संक्षिप्त जीवन चित्रको भिडियो प्ले गरिदिनु हुन हामी साउन्ड टेक्निसियनहरूलाई हार्दिक अनुरोध गर्दछौँ भने उहाँको लाइफ टाइम अचिभमेन्ट अवार्डको भिडियो हेरिदिनु हुनको निमित्त हामी सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छौँ। भिडियो प्लिज। पोखरेली फुटबलका जिउँदा इतिहास हुनुहुन्छ आनन्द रञ्जित, जसले फुटबललाई नै जीवन ठान्नुभयो, फुटबलकै लागि जीवन अर्पिनुभयो। फुटबलमा पोखराको सान मान र प्रतिष्ठा उकास्नको लागि अहोरात्र खट्नुभयो। सरल जीवन बिताउन चाहने आनन्द रञ्जित इमान्दार कर्तव्यनिष्ठ मात्र नभई पोखरेली फुटबलका धरोहर हुनुहुन्छ। फुटबलका लागि उहाँ जन्मनु भएको हो वा उहाँका लागि फुटबल जन्मिएको हो त्यो त आनन्द रञ्जित आफैलाई पनि थाहा छैन होला, तर आनन्दले फुटबल बाहेक केही पनि सोच्नु भएन। धन आर्जनमा सन्तोष मान्ने यो जमानामा पनि आनन्द रञ्जित भने फुटबलमा पाएको उपलब्धिलाई नै आफ्नो उपलब्धि ठानेर आनन्द मानिरहनु भयो। फुटबलका लागि जीवन अर्पण भएका तिनै आनन्द 2010 साल चैत 29 गते बुबा गणेशलाल रञ्जित र आमा गङ्गा देवी रञ्जितको कोखबाट जन्मनु भयो। 2031 सालदेखि नै खेल जीवन सुरु गर्नुभएका उहाँले करिब 1.5 दशक गण्डकी अञ्चलको कप्तानी सम्हाल्नु भयो। सानैदेखि फुटबल भनेपछि हुरुक्क हुने उहाँ 2031 सालदेखि 2045 सालसम्म गण्डकी अञ्चलको कप्तान बन्नुभएको हो। समकालीन फुटबल खेलाडीमा पनि अब्बल उहाँले कयौं खेलाडी जन्माउनु भएको छ। ग्रासरुट प्रशिक्षणका लागि अब्बल मानिने शम्भु केसी लगायत पनि उहाँकै साथ र सङ्गतले खारिनु भयो। आज उहाँहरू देखेर दङ्ग पर्नुहुन्छ आनन्द रञ्जित। 1.5 दशक गण्डकी अञ्चल फुटबल टिमको कप्तानी सम्हाल्नु भएका आनन्दको टिमले 2032 सालमा काठमाडौँमा भएको शुभ जन्मोत्सव कपमा स्वर्ण पदक जितेको इतिहास छ। उहाँकै कप्तानीमा 2032 सालमा अन्तर अञ्चल नर ट्रफी प्रतियोगितामा सेमिफाइनलको यात्रा तय गरियो।
2035 सालमा नर ट्रफी प्रतियोगितामा संयुक्त विजेता बन्दै पहिलो 6 महिना ट्रफी राखेर सफल कप्तानीको पगरी गुथ्नुभयो आनन्दले। उहाँकै कप्तानीमा 2037 सालमा बुटवलमा भएको नर ट्रफी प्रतियोगितामा गण्डकी अञ्चलको टिम उपविजेता बन्यो। 2038 सालमा भने उहाँले प्रतिष्ठित फुटबल क्लब महेन्द्र पुलिस क्लबबाट खेल्नुभयो। त्यही वर्ष उहाँको टिम महेन्द्र पुलिस क्लबले शुभ जन्मोत्सव कपको उपाधि चुम्यो। 2031 सालदेखि 2042 सालसम्मको विभिन्न समयमा महेन्द्र पुलिस क्लब न्युरो टिम एनआरटीबाट खेल्नुभएका उहाँले थुप्रै पदक र प्रमाणपत्र जित्नु भएको छ। 2038 सालमा नेपालको राष्ट्रिय टिममा पर्नुभएका आनन्दले सो वर्ष रुस र भारतमा भएको अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुभयो। उहाँ समकालीन फुटबलमा टेक्निकल गेमका लागि अब्बल दरिनुहुन्छ। 2032 सालको कुरा हो। त्यतिखेर म गण्डकी अञ्चलको टिम कप्तानी गरेर काठमाडौँमा भएको शुभ जन्मोत्सव कप, राजाको शुभ जन्मोत्सव कपमा हामी सम्मिलित भएका थियौँ गण्डकी अञ्चलको तर्फबाट। र त्यो खेलमा हामीले काठमाडौँकै सङ्कटा क्लबलाई 2-0ले हामीले विजय गरेको थियौँ। त्यो विजयपछिको खुसी मेरो सबैभन्दा जिन्दगीको राम्रो दिन हो त्यो। र त्यतिखेरको मलाई लाग्छ त्यतिखेरको अवस्था हेर्दाखेरि यति खुसियाली थियो कि सायद गण्डकी अञ्चलभरि सबै खेलाडीहरूले अथवा खेलप्रेमी दर्शकहरूले एकदम खुसी मनाइरहेको अवस्था पनि थियो होला। र त्यतिखेर एउटा मलाई लाग्छ त्यतिखेरको खेलको प्रत्यक्ष प्रसारण भने कमेन्ट्री भनिन्छ त्यसलाई, त्यो रेडियोबाट कमेन्ट्री भएको पहिलो खेल पनि नेपालमा सायद त्यही नै होला जस्तो लाग्छ। त्यो पनि हामीले सुनेको थियौँ, यो पहिलो पटक हो नेपालमा कमेन्ट्री भएको भने। त्यतिखेर खेल्ने खेलाडीहरूमा मसँग स्ट्राइकर खेल्ने खेलाडीहरूमा अहिले ब्रिटिस आर्मीको क्याप्टेन गणेश गुरुङ जो अहिले पोखरामै हुनुहुन्छ, उहाँ पनि मसँगै खेल्नु भएको थियो। उहाँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँको सिकाइबाट मैले धेरै खेलमा राम्रो हासिल गर्ने मौका पाएँ। म खेल्ने बेलामा जति पनि साथीहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँ साथीहरू पनि अहिले मसँग पनि हुनुहुन्छ। कति खेलाडीहरू खेलि पनि राख्नु भएको छ आफ्नो भेटरान्स खेलाडीहरूमा, उमेर पुगेको समूहमा खेलिराख्नु भएको छ। म नामै लिनु पर्दाखेरि उहाँ साथीहरूको एउटा कृष्ण थापा हुनुहुन्छ जो उहाँ अखिल नेपाल फुटबल सङ्घको अहिले हालको उपाध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी बलबहादुर कार्की हुनुहुन्छ, त्यसै गरी श्याम सापकोटा हुनुहुन्छ। यसै हाम्रो मेरै क्षेत्र एरिया वरिपरि रहने खेलाडी साथीहरूमा दिनेश श्रेष्ठ, रमेश श्रेष्ठ, कृष्ण बजिमाय, शम्भु केसी, खेम गुरुङ, निलबहादुर गुरुङ र अन्य धेरै साथीहरू पनि मसँग खेलेका साथीहरू पनि यहाँ अहिले मौजुद पनि हुनुहुन्छ। उहाँहरू पनि धेरै हाम्रो भेटघाट पनि भइरहेको अवस्था हुन्छ र खेलको के कस्तो कुन ठाउँमा के भइरहेछ भन्ने कुराको छलफल पनि भइरहेको हुन्छ। उहाँले सन् 2003 सालमा नेपाली राष्ट्रिय टिमको अफिसियल भई दक्षिण कोरिया, भारत र थाइल्यान्डको भ्रमण गर्नुभएको छ। 2038 सालमा राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फुटबल टिमको गण्डकी प्रदेशको कप्तान भई फेयर प्ले उपाधि जिताउन सफल हुनुभयो। खेलाडी र प्रशिक्षक मात्र होइन, आनन्दले विभिन्न सङ्घ संस्थामा उत्तिकै योगदान दिनुभएको छ। उहाँले 2058 सालदेखि 2062 सालसम्मको 4 वर्षे कार्यकालसम्म कास्की जिल्ला फुटबल सङ्घको पदमा रही काम गरेर कस्केली फुटबलको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान दिनुभयो। फुटबल खेललाई अर्जुन दृष्टि बनाएर जीवन अर्पनु भएका आनन्द दर्जनौं सङ्घ संस्थाबाट सम्मानित भइसक्नु भएको छ। उहाँ सहारा क्लब पोखराद्वारा 2055 सालमा आयोजित क्याराभान गोल्ड कपको अवसरमा सम्मानित हुनुभयो। त्यस्तै हिमालय क्लबद्वारा 2070 सालमा आयोजित 7A साइड फुटबल प्रतियोगितामा सोही साल बगर भाइ खलकबाट, 2070 सालमै रत्ना समाज सेवाबाट, टोडीखेल युवा क्लबद्वारा 2074 सालमा, भीमकाली युवा क्लबद्वारा 2046 सालमा सम्मानित हुनुभएका उहाँलाई पोखरा महानगरपालिका वडा नम्बर 1 बाट पनि सम्मानित भइसक्नु भएको छ। आफूले खेल जित्दा होस् वा आफ्नो देशले अर्को देशलाई पराजित गर्दा होस्, आनन्द रञ्जितलाई त्यही हो सबैभन्दा खुसीको क्षण। तर खेलमा राजनीति घुसेको उहाँलाई पटक्कै मन परेको छैन। खेलकुदमा पनि अलिकति राजनीति भयो कि भन्ने कुरा चाहिँ मलाई अलिकति लागेको छ। चित्त नबन्ने कुरा त्यही हो। अहिले देशको अवस्था नै यस्ता दाउदेउ भइरहेको अवस्था छ। कुनै पनि पार्टीमा विवाद नभएको छैन, कुनै अछुटो रहन सकेको छैन, जसले गर्दाखेरि खेलकुद पनि अछुटो रहन सकेन। सबै खेलकुद सङ्घमा पनि केही न केही विवाद भइरहेको मैले पाएको छु। कास्की जिल्ला फुटबल सङ्घको अध्यक्ष हुँदा अखिल नेपाल फुटबल सङ्घ एन्फाका तत्कालीन अध्यक्षबाट सहयोग नपाउँदा आफूले सोचे जस्तो गर्न नपाएकोमा उहाँलाई थकथकी लाग्छ। आनन्द रञ्जित जस्तै खेल स्पिरिट बुझेका, त्याग, तपस्या र समर्पण गर्न सक्नेहरूलाई खेल क्षेत्रले बुझ्नुपर्छ। उनीहरूलाई खेल क्षेत्रमै लागिरहने वातावरण बनाउन राज्यले सम्मान र अवसर दिनुपर्छ भन्नेमा कसैको दुई मत नरहला।
खेलकुदमा लागेकाले खेलकुदमै भविष्य देख्न सक्ने र त्यसमै समर्पित भएर लाग्दा जीवन सार्थक हुने वातावरण बनाइनुपर्छ। यसमा राज्यदेखि सङ्घ संस्थासम्म खेलाडीदेखि खेल पदाधिकारीसम्म सबै लाग्नुपर्ने आवश्यकता टड्कारो छ। हामी यही अपेक्षा सहित पोखरा स्पोर्ट्स अवार्डको अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका आनन्द रञ्जितलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी जीवन सफल र सार्थक बनोस् भन्ने सतत शुभकामना व्यक्त गर्दछौँ। जोरदार ताली होस् एकपटक यो वृत्तचित्र जीवन चित्र प्रस्तुतिको लागि। अब हामी लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न गइरहेका छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिदिनु हुन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध छ। ग्रहण गरिदिनु हुनको निमित्त लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा अवार्डेड केशव रञ्जित आनन्दज्यूलाई अनुरोध छ। अन्य आमन्त्रित व्यक्तित्वहरूलाई बुके त्यस्तै गरी चाँदीको करुवा माला प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हो त पोखराको खेल क्षेत्रको धरोहर सँगसँगै खेल क्षेत्रको खम्बा श्री केशव रञ्जित आनन्दज्यू, उहाँको त्याग तपस्या र समर्पणको उच्च कदर गर्दै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएको छ। फेरि पनि जोरदार ताली अनि फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना उहाँलाई। यो चाँदीको करुवा, प्योर चाँदीको करुवा रहेको हामीलाई आयोजकले जानकारी गराउनु भएको छ। हुन त कुनै पनि सम्मान र अवार्डहरूको मूल्य हुँदैन, ती अमूल्य हुन्छन्। यद्यपि सम्झना र सङ्ग्रहको लागि हामीले प्रदान गर्ने यो अवार्डहरू पक्कै पनि महत्त्वपूर्ण छन् भन्ने हामीलाई लागेको छ। र फेरि पनि उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। निरन्तर रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ। जिम्मेवारी बोध गरी एक किसिमको अभिभावकत्व उहाँले प्रदान गरिरहनु भएको छ। फेरि पनि उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्छौँ। र लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुँदा अनुभूतिजन्य संक्षिप्त भनाई राखिदिनु हुन म भर्खरै अवार्ड प्राप्त गर्नुभएका लाइफ टाइम अचिभमेन्ट अवार्डका विजेता श्री केशव रञ्जित आनन्दज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँको त्याग, उहाँको तपस्या र उहाँको समर्पण यो क्षेत्रमा। धन्यवाद पत्रकार मित्रहरूलाई। आज विश्व खेलकुद पत्रकार दिवस, यसको उपलक्ष्यमा सम्पूर्ण पत्रकार मित्रहरूको सुस्वास्थ्य, समृद्धि र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। आज हामीलाई लाग्छ यो कार्यक्रम भव्य र बृहत रूपमा होस् भन्ने हामीले चाहेका थियौँ र आयोजक मित्रहरूलाई पनि यही कुराले सायद पिरोलिरहेको पनि थियो होला। र सानै भए पनि, सानै आकारमा भए पनि यो भर्चुअल माध्यमबाट यो सम्मान कार्यक्रमलाई जुन अगाडि बढाउने जमर्को गर्नुभएको छ, त्यसको लागि म पत्रकार मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी सम्मानित भएका छौँ। यो सम्मानले हामी र हाम्रा शुभेच्छुकहरू, हामीलाई मनपर्ने दर्शक साथीहरू र खेलकुद कर्मी साथीहरू त खुसी नै हुनुहुन्छ होला। तर मलाई कता कता लाग्छ यसमा पनि कतैबाट असन्तुष्टिहरू पनि आएका होलान्, विरोध पनि आएका होलान्। तर उहाँहरूलाई पनि आउँदो वर्ष क्रमैसँग सम्मान गर्दै जानुहोस् भन्ने म त्यो पनि अनुरोध गर्न चाहन्छु। र आज यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, आकर्षक व्यक्तित्व गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र पोखरेलज्यू र माननीय प्रदेश सभा सदस्यज्यूहरू र यो अगाडि बस्नुभएका मञ्च अगाडि बस्नुभएका विशिष्ट अतिथि महानुभावहरू र खेलकुद पत्रकार साथीहरू र खेलकुद कर्मी साथीहरू र यो सम्मानित व्यक्तित्व एवं यो लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी देश तहस नहस भएको अवस्था हो। हामीले धेरै देखेका छौँ, धेरै धनजनको क्षति भएको छ बाढी पहिरोबाट। र हामी यो कोरोनाको आक्रान्त छ, कोरोनाबाट पनि कयौँ व्यक्तिहरूको ज्यान गएको अवस्था छ। र जो जति निधन हुनुभएको छ उहाँहरूको म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जो उपचार गराइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। खेलकुद एउटा यस्तो संस्था हो जसले देशको शान राख्छ, मान राख्छ, इज्जत राख्छ।
त्यो कसले गर्छ त? आखिर यहाँ सम्बन्धित सङ्घ संस्थाहरू मार्फत आखिर खेलाडीहरू नै हो र एक मात्र राज्यले खेलाडी जन्माउन सक्यो भने त्यो खेलाडीको नामबाट देशको नाम चिनिन्छ। अन्तर्राष्ट्रिय लेभलमा स्वर्ण पदक प्राप्त गर्न खेलाडी बनाउन सक्यो भने त्यो खेलाडीको नामले देशको इज्जत राख्छ, शान राख्छ, सम्मान गर्छ र प्रतिष्ठा बताउँछ। र त्यसैले यस्ता किसिमको खेलाडी जन्माउनु हुनुको लागि, बनाउनु हुनुको लागि र उत्पादन गर्नुको लागि म सम्पूर्ण सङ्घ संस्थालाई अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी अब हेरौँ, हामीले यस्ता नेपालमा यस्ता खेलाडीहरू पनि छन् जो देशको नाम उच्च राख्दछन्। नामै लिनुपर्दा पौडीबाज गौरिका सिंह, क्रिकेटर सन्दीप लामिछाने, पारस खड्का, टेक्वान्डो खेलाडी दिपेक बिस्ट, साङ्गिना वैद्य जस्ता धेरै खेलाडीले देशको नाम उच्च राख्न सफल हुनुभएको छ। उहाँहरूलाई म बधाई दिन पनि चाहन्छु र हाम्रो मान्यता छ देशमा यस्तै खेलाडी धेरैभन्दा धेरै जन्मोस्, बनोस् र उत्पादन होस् भन्ने चाहन्छु। र अहिले देशको खेलाडी हेरौँ, विदेशतिर हेरौँ, विदेशमा पनि कुनै एउटा उत्कृष्ट खेलाडीले आफ्नो नाम राखेको छ भने त्यो देशको पनि नाम राखेको छ। म नामै लिनुपर्दा नेमार जुनियर, हामीले कसलाई चिन्छौँ? ब्राजिललाई चिन्छौँ। जस्तै एलेन सेयरर, केभिन केगन, डेभिड बेकामको नाम लिँदा हामी इङ्ल्यान्डलाई चिन्छौँ। कार्ल हेन्ज रुमेनिङ, हेन्सी मोलर जस्ताको नाम लिँदा हामी जर्मन टिमको नाम लिन्छौँ। हालसालै खेलिरहेका क्रिस्टियानो रोनाल्डो जो हामीले पोर्चुगलको नाम लिन्छौँ। यस्तै खेलाडी जन्माओस् भन्ने म चाहन्छु। र अहिले धेरै कुरा म बोल्नु त छैन, यो समयको अभाव पनि छ र धेरै विवादहरू छन् पार्टीहरूमा, खेलकुद सङ्घ संस्थाहरूमा छन्। यस्तो नहोस्, सबै मिलेर देशको विकास गरोस् भन्ने म चाहन्छु। अन्तमा यो सम्मान हामीलाई गरेको छ, यो सम्मान हामीले एकदम उचित मूल्याङ्कनको आधारमा गरेको हो भन्ने कुरामा हामी विश्वस्त छौँ र यो सम्मानलाई निरन्तरता दिनुहोस्। र हामीले देखेका पनि छौँ कुनै पनि सङ्घ संस्थाले एकपटक गर्छ, दुईपटक गर्छ, अर्को तेस्रो पटकदेखि सम्मान छैन र यसलाई निरन्तरता दिनुहोस्। फेरि पनि पुनः एकपटक म धन्यवाद दिन चाहन्छु पत्रकार मञ्चलाई। र आज जुन खेलाडीहरू, उदयमान खेलाडीहरू र वर्ष खेलाडीहरू सम्मानित हुँदै हुनुहुन्छ, हुनु पनि भयो, यो खेलाडीहरूको र खेलकुद सङ्घ, आर्चरी सङ्घ र पत्रकार साथीहरूलाई म बधाई दिन पनि चाहन्छु र उदयमान खेलाडी र वर्ष खेलाडीहरूलाई आफ्नो खेललाई निरन्तरता दिनुहोस् भन्ने पनि चाहन्छु र आफ्नो प्रशिक्षण राम्रो गरौँ भन्ने पनि चाहन्छु। नयाँ नयाँ प्रविधिहरू भित्रेका छन्, त्यसको माग गर्नुहोस्, देशले अवश्य पनि तपाईँहरूको आवाज सुन्नेछ। अन्तमा म यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, खेलकुद प्रेमी दर्शकवृन्दहरू, खेलकुद प्रेमी साथीहरू, पत्रकार साथीहरू र यो लाइभ हेरिरहनुभएका सम्पूर्णलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, स्वास्थ्य मापदण्ड अपनाएर आफ्नो कार्य अगाडि बढाउनुहोला र अन्तमा सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। अब हामी लगत्तै आजका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय मुख्यमन्त्रीज्यूको सारगर्भित मन्तव्यमा जोड्न चाहन्छ। त्योभन्दा अगाडि जसले यो आजको अवार्ड विजेता, आजको अवार्ड जित्नु भएको छ, उहाँहरू कोही पनि नगइदिनु होला, फोटो सेसनको लागि कार्यक्रमको अन्तिमसम्म बसिदिनु होला। यो एउटा अभिलेख हो, यो एउटा रेकर्ड हो, यसलाई अभिलेख राख्नुपर्छ। आजको यो कार्यक्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू। खेलकुद पत्रकार मंच द्वारा आयोजित यस 5औं पोखरा स्पोर्ट्स अवार्ड 2076-77 कार्यक्रमलाई अध्यक्षता गर्नुहुने खेलकुद पत्रकार मंच गण्डकी प्रदेश का सभापति महोदय, इस कार्यक्रम में यहाँ उपस्थित प्रदेश सभा सदस्य मान्यज्यूहरू, जनप्रतिनिधि साथीहरू,
र अहिले भर्खरै पुरस्कृत हुनुहुने व्यक्तित्वहरू र यो खेलकुद क्षेत्रसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम खेलकुद पत्रकार मञ्चले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई प्रमुख अतिथिका रूपमा जो सम्मान दिनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनभने खेलकुदका क्षेत्रमा आफूलाई समर्पण गर्नुभएका, राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउन सफल हुनुभएका र प्रदेशभित्रका ती होनहार युवा खेलाडीहरू जो भोलिका भविष्यका त्यस क्षेत्रका उहाँहरू अग्रणी हुनुहुनेछ, ती व्यक्तित्वहरूलाई प्रोत्साहन गर्नको लागि जुन यो कार्यक्रम सुरुवात गर्नु भएको छ, म फेरि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म बधाई दिन चाहन्छु। आज यहाँ पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने आदरणीय खेलाडी दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म छनौट गर्ने त्यो समितिका साथीहरूलाई पनि, किनभने कुनै पनि चिजको मूल्याङ्कन गर्नुपर्दा, इन्साफ दिनुपर्दा, न्याय दिनुपर्दा त्यो आफैमा एउटा कठिन काम हुन्छ र पनि आफ्नो विवेक, निश्चित मापदण्डका आधारमा त्यसलाई सम्पन्न गरिने प्रचलन अनुसार तपाईहरूले जो चयन गर्नुभयो जुन पात्रहरू, त्यस चयनको लागि पनि म धन्यवाद दिन चाहन्छु र समय त्यति फर्की पनि सकेको छ। लामो भाषणतिर नगइकन म के भन्न चाहन्छु भने वास्तवमा हामी विगत 2 वर्षदेखि विश्व महामारीको चपेटामा, कोरोनाको चपेटामा हामी पर्दै आएका छौँ र हाम्रो बाध्यता अब कोरोना सँगसँगै अगाडि बढ्नुपर्ने पनि एउटा परिस्थितिले सिर्जना गरेको अवस्था, स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै यो जुन कार्यक्रमको आयोजना भयो, म यो गण्डकी प्रदेशकै लागि एउटा हाम्रो गौरवको कुरो भएको छ। म तपाईहरूको जुन उत्साह छ त्यसलाई म कदर गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हाम्रो प्रदेश आफैमा 7 प्रदेशमध्ये एउटा आफ्नै पहिचान बनाउने प्रदेश हो। त्यसमा पनि हामी जहाँ छौँ यो पोखरा एउटा राष्ट्रकै एउटा पर्यटकीय
राजधानीको रूपमा छ, जो हाम्रो आफ्नो राजधानी पनि हो र हाम्रो प्रदेशको विकासको मूल आधारहरूमध्ये पर्यटन हो। त्यही पर्यटनसँग जोडिएका खेलसँग सम्बन्धित धेरै विधा क्षेत्रहरू छन्। यसो भन्दै गर्दा मैले प्याराग्लाइडिङको सम्भावना, अल्ट्रालाइटको, बन्जी जम्प, क्यानोपिङ जस्ता साहसिक खेलहरूको सम्भावना बोकेको हाम्रो प्रदेश हो। भोलिका दिनमा यो पुँजीलाई हामीले अगाडि बढाउन सकौँ, विकासमा अगाडि जान सकौँ भन्ने कामना गर्न चाहन्छु। र मलाई स्मरण गर्न मन लाग्छ, गत वर्ष 13औं एसियाली खेलकुद प्रतियोगिता भव्य रूपमा सम्पन्न गरेर हाम्रो प्रदेशले, राजधानीले, यहाँका खेलकुद प्रेमीले, तत्कालीन सरकारले जुन जोश र जागरका साथ छोटो समयमा यो रङ्गशालालाई एउटा एक प्रकारको आधुनिक रूप प्रदान गरेर जुन खेल सम्पन्न भयो, म यसको लागि सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै आउने वर्ष 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने अवसर जुन हाम्रो प्रदेशले पाएको छ, राजधानीले पाएको छ, तपाईँ हामीले पाएका छौँ। यसलाई अझ भव्य रूपमा सम्पन्न गराउनको लागि यहाँका खेलाडी दाजुभाइहरू, अग्रज खेलाडीहरू जससँग लामो इतिहास छ, यहाँका खेल प्रेमीहरू, तपाईँ हामी सबै र यहाँको सरकार पनि, प्रदेश सरकार पनि तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छ। मैले अहिले दोहोऱ्याइरहन पर्दैन, हाम्रो प्रदेश, हाम्रा खेलाडीहरू एउटै विधामा मात्रै होइन, क्रिकेट, फुटबल, भलिबल, टेनिस लगायतका सबै विधामा अग्रपङ्क्तिमा जाने रहने त्यो क्षमता राख्नुहुन्छ। फरक के हो भने हामीले त्यसलाई त्यो माहौल दिनुपर्ने अवस्था छ। प्रदेश सरकार अब 3.5 वर्षको भएको छ। यद्यपि सरकार परिवर्तन राजनीतिक प्रक्रिया हो, हामीले जुन सिस्टम ल्याएका छौँ त्यसले सरकार परिवर्तन भइरहन्छ, तर सरकार भनेको स्थायी पनि हुन्छ। हिजोका दिनमा सरकारले जुन प्रतिबद्धता जुन फिल्डमा गरेको छ, त्यो अपनत्व, त्यो ओनरसिप यो सरकारले पनि लिन्छ। यस सन्दर्भमा हाम्रा युवाहरूलाई कसरी अगाडि बढाउने, खेलकुदमा कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा हामीले अहिले त हाम्रो युवा तथा खेलकुद मन्त्रालय नै स्थापित भएको छ, जसको मातहतमा प्रदेश खेलकुद परिषद गठन भएर पनि गतिविधिहरू गर्दै आएको अवस्था छ। जिल्लाहरूमा समेत जिल्ला खेलकुद विकास समिति गठन भइसकेको अवस्था छ। योलाई म सुरुवात सम्झन्छु। संघीयता प्रदेश आफैमा हाम्रो लागि नयाँ हो। हाम्रा 3 तहको सरकार मध्ये प्रदेश सरकार संघीयतालाई चिनाउने महत्त्वपूर्ण सरकार मध्ये हुन्छ,
किनभने हाम्रो अभ्यस्तता सिंहदरबार र स्थानीय निकाय सरकार हामीले अनुभव गरेकै हो। यो प्रदेश नयाँ छ र प्रदेश केका लागि भन्दा प्रदेशवासीको लागि हो। विगतका अनुभवले हामीलाई के देखायो भने सिंहदरबारको दृष्टि हामी कहाँ पुग्न टाढा हुन्छ। सिंहदरबारले चाँजो पाँजो गरेको बजेटहरू हाम्रा गाउँठाउँमा आउन बहुत कठिन पनि हुन्छ। तर प्रदेश सरकार जो को निगाह अहिले गण्डकी प्रदेश सरकार हाम्रो कार्यक्षेत्र 11वटा जिल्ला, यसो भन्दै गर्दाखेरि हामीसँग जो साधन स्रोत छ त्यो अपुग छ। निश्चित रूपमा यदि संघीयताको मूल्य र मान्यता अनुसार हामी अगाडि बढ्न सक्यौँ, रिसोर्सहरू बनाउन सक्यौँ, सेन्ट्रलबाट बजेट आउन सक्यो भने धेरै द्रुत गतिमा विकास हुने सम्भावना पनि छ। अब केन्द्रीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने त्यो हाम्रो आवश्यकता छ। यति हुँदाहुँदै पनि म यहाँहरू समक्ष के भन्न चाहन्छु भने अहिले यो सरकारले पनि प्रदेश खेलकुद परिषदको कार्यालय भवन निर्माण सुरु भइसकेको अवस्था छ। सरकारले ल्याएका नीति तथा कार्यक्रममा राष्ट्रिय, प्रदेश, जिल्ला र स्थानीय तह स्तरका मैत्रीपूर्ण खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिने प्रतिबद्धता जनाइएको छ। प्रशिक्षक तथा खेलाडीको क्षमता अभिवृद्धिका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने व्यवस्था गरिएको छ। राष्ट्रिय विकास स्वयंसेवक सेवा कार्यक्रमलाई निरन्तरता दिँदै सामाजिक परिवर्तनका लागि युवा परिचालन गर्ने नीति हामी ल्याएको छ। एक पालिका एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छ। खेलकुद विकासको लागि विभिन्न जिल्लाहरूमा अहिले मोडेलको रूपमा गैंडाकोट बिबी खेलग्रामको स्थापना गर्ने सुरुवात भएको छ। त्यस्तै सामुदायिक पार्क, एकीकृत आधारभूत खेल मैदान निर्माण गर्न स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। साथसाथै सिप दक्षता र रोजगारी, युवा पलायन रोक्ने हाम्रो जिम्मेवारी भन्ने एउटा कार्यक्रम हामीले ल्याएका छौँ। सामूहिक रूपमा उद्यम गर्न चाहने युवाहरूलाई, खेलाडीहरूलाई प्रोत्साहन गर्न प्रदेश सरकार र युवा उद्यमीहरू बीच लगानी, समझदारी, उद्यमी युवा समृद्ध प्रदेश निर्माणको टेवा भन्ने एउटा कार्यक्रम ल्याएका छौँ। त्यस्तै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना र खेलाडीलाई प्रोत्साहन गर्न तथा समग्र खेलकुद क्षेत्रको विकास गर्ने अहिले हाम्रो नीति कार्यक्रममा आएको छ। प्रदेश सरकारले पोखरा 33 भरत पोखरीमा अन्तर्राष्ट्रिय स्तर क्रिकेट मैदान बनाउने जुन प्रतिबद्धता हिजैदेखि थियो, आज डिपिआर तयार भइसकेको अवस्था छ र हामी त्यतातिर लाग्दैछौँ। त्यस्तै नेपालकै लागि गौरव हुने गरी माछापुच्छ्रेको भिन्डीबारीमा अखिल नेपाल फुटबल सङ्घले इन्फा ट्रेडिङ सेन्टर बनाउन थालेको छ, जसमा प्रदेश सरकारले समेत पूर्वाधारमा लगानी गरेका छौँ र गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। अन्त्यमा पत्रकारिता कर्मभन्दा माथि उठेर खेल र खेलाडीको प्रोत्साहनका लागि खेलकुद पत्रकार मञ्च गण्डकीको यो कार्यक्रम साँच्चीकै उदाहरणीय भएको कुरा यहाँहरूलाई स्मरण गराउँदै भोलिका दिनमा म खेलकुद पत्रकार मञ्च परिवारलाई प्रदेश सरकारसँगको सहकार्यमा हामीले तपाईहरूलाई गर्नुपर्ने सहयोग र यसलाई अगाडि बढाउने सहकार्य, यसलाई हामी निरन्तरता दिनेछौँ र भोलिका दिनमा गण्डकी प्रदेशका खेलाडीहरूलाई राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रदेश सरकारले आफ्नो क्षमताले भएसम्म सहयोग गर्नेछ। यिनै कुराहरू राख्दै फेरि म आदरणीय पुरस्कृत अग्रज खेलाडीहरूलाई हार्दिक बधाई दिँदै
र यो कार्यक्रम मार्फत खेलाडीहरूलाई प्रोत्साहन दिनको लागि यहाँ उपस्थित र यो टेलिभिजन मार्फत घर घरमा रहनुहुने, देशभरि रहनुहुने, विश्वमा रहनुहुने जे जति दाजुभाइ दिदीबहिनीहरूले यहाँ समावेश हुनुभएको छ, उहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईहरूको सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द। धन्यवाद गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू आफ्ना सारगर्भित भनाइको लागि। म मुख्यमन्त्रीज्यूलाई अबको केही समय यहीँ रहिदिनु न। अब दुईटा एवार्ड छ, हामी लगातार बाँड्छौँ। अबको क्रममा हामी अर्को एवार्डको क्याटेगोरीतिर जान चाहन्छौँ। कविताजी, अबको क्रममा हामीसँग रहेको दुईवटा मात्रै र महत्त्वपूर्ण क्याटेगोरी रहेको छ एवार्डको। हो त एकदमै महत्त्वपूर्ण र आजको यस सेरोमनीको मुख्य आकर्षण को अवार्ड सेरोमनीतर्फ हामी अगाडि बढ्दैछौँ। वर्ष उत्कृष्ट खेलाडी महिला यो पुरस्कार रहेको छ र 2076-77 भर आफ्नो विधागत खेलकुदमा सक्रिय रही अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा प्रतिस्पर्धामा विजेता बन्दै यो प्रदेशको नाम खेलका माध्यमले देश तथा विदेशमा परिचित गर्न भूमिका खेल्नुभएका खेलाडीहरू मध्येबाट उत्कृष्ट खेलाडीलाई हामीले वर्ष उत्कृष्ट खेलाडीको रूपमा अवार्ड प्रदान गर्दै आइरहेका छौँ। वर्ष उत्कृष्ट खेलाडी महिलालाई हामीले नगद रु 2 लाख प्रमाणपत्र र अवार्ड प्रदान गर्नेछौँ। हो त नगद रु 2 लाख प्रमाणपत्र र अवार्ड हामी प्रदान गर्दैछौँ र यो अवार्ड वितरण गरिदिनु हुन अबको क्रममा हामी स्टेजमा आमन्त्रण गर्छौँ पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जु देवी गुरुङज्यूलाई। त्यसै गरी अबको क्रममा हामी आमन्त्रण गर्छौँ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य श्री राजेश गुरुङज्यूलाई। त्यस्तै गरी पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव अर्जुन पोखरेलज्यूलाई हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी साहित्यकार तथा लेखक गणेश पौडेलज्यूलाई हामी सेरेमनीमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष श्री दीपक बहादुर गुरुङ गोदारज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। त्यसै गरी पोखरा महानगरपालिका शिक्षा महाशाखा निर्देशक श्री हेमप्रसाद आचार्यज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ भने नेपाल पत्रकार महासङ्घ गण्डकीका महासचिव गोविन्द सुवेदीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। त्यसै गरी हामी सँगै हुनुहुन्छ गण्डकी प्रदेश खेलकुद परिषदका कार्यकारी सदस्य ऋषि गौतमज्यू, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी पूर्व मुख्यमन्त्रीका प्रेस संयोजक श्री विक्रम नेउपानेज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ भने जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष कञ्चन थापालाई पनि हामी स्टेजमा आमन्त्रण गर्छौँ। वर्ष उत्कृष्ट खेलाडी महिला यो पुरस्कार रहेको छ, सबैभन्दा महत्त्वपूर्ण पुरस्कार र यो पुरस्कार को नोमिनेसन तर्फ हामी अगाडि बढ्छौँ। वर्ष उत्कृष्ट खेलाडी महिलाको नोमिनेसन प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। नोमिनीज आर पोखरा स्पोर्ट्स अवार्ड 2076-77 अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, खेलकुदको माध्यमबाट गरौँ राष्ट्रलाई योगदान। वर्ष खेलाडी महिला नोमिनीज आर जमुना थापा साइक्लिङ, पार्वती गुरुङ टेक्वान्डो, प्रशंसा छेत्री टेक्वान्डो। पोखरा स्पोर्ट्स अवार्ड 2076-77 हो त वर्ष उत्कृष्ट खेलाडी महिलाको नोमिनेसन हामीले प्रस्तुत गरिसकेका छौँ र अवार्ड घोषणा गरिदिनु हुन अबको क्रममा पोखरा महानगरपालिकाका उपप्रमुख श्री मञ्जु गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वर्ष उत्कृष्ट खेलाडी महिला यो अवार्डको घोषणा गरिदिनु हुन म
पोखरा महानगरपालिकाका उपप्रमुख श्री मन्जु गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु र साथको लागि गण्डकी प्रदेशका प्रदेश प्रमुख र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिले म पार्वतीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईले हाम्रो प्रदेशको एउटा शान राख्नु भएको छ। भोलिका दिनमा तपाईँ अझ तपाईँको हाइट बढ्दै जाओस्, म शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै बधाई। वर्ष उत्कृष्ट खेलाडी महिला यो अवार्डको विजेता हुनुहुन्छ पार्वती गुरुङ। उहाँलाई हामी फेरि पनि धेरै धेरै बधाई ज्ञापन गर्छौँ। उहाँ नेपाल पुलिसमा कार्यरत हुनुहुन्छ र उहाँको बिहाफमा मन्जु गुरुङलाई यो अवार्ड लिइदिन हार्दिक अनुरोध गर्दछु। मन्जु गुरुङ कृपया स्टेजमा आइदिनु होला। मन्जु गुरुङ कृपया स्टेजमा आइदिनु होला। आजको वर्ष उत्कृष्ट महिला खेलाडी महिलाको अवार्डका विजेता हुनुहुन्छ पार्वती गुरुङ र उहाँको बिहाफमा मन्जु गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई पार्वती गुरुङलाई। धेरै धेरै शुभकामना। र उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। मौसमको खराबीका कारण आजको यस कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएन। फेरि पनि हामी उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्छौँ। यो बेला हामी अवार्ड ग्रहण गरिदिन हुनको लागि नोमिनेसनकै अवार्ड लिन हुनको लागि प्रशंसा छेत्री र जमुना थापालाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। प्रशंसा छेत्री, जमुना थापा कृपया स्टेजमा आइदिनु होला। उहाँहरू आइदिनु होला नोमिनेसनको अवार्ड ग्रहण गर्नको लागि। जमुना थापा, प्रशंसा छेत्री। टेक्वान्डोको पुम्से विधाको र्याङ्किङमा नेपालकै नम्बर 1 पार्वती नेपाल प्रहरीमा आबद्ध छिन्। नेपालबाट एसियन गेम्समा कसैलाई पठाउनु पर्यो भने सर्वप्रथम उनकै नाम अग्रपङ्क्तिमा आउँछ। त्यसैले त पार्वतीलाई नेपालमा भएको 13औं सागमा दोहोरो पदक दिलायो। साग इतिहासमै पहिलो पटक 13औं संस्करणदेखि सहभागिता गराइएको पुम्से अन्तर्गत 24 देखि 29 वर्ष उमेर समूहमा उनले 1 स्वर्ण एकलतर्फ र 1 कांस्य जोडी पुम्सेतर्फ पदक जितेकी हुन्। सागमा श्रीलङ्कन खेलाडीलाई फाइनलमा हराउँदै स्वर्ण जित्न सफल पार्वतीको यस्तो खेलाडी हुन् जो कोरियन एम्बेसडर नेसनल टेक्वान्डो च्याम्पियनसिप 4औं देखि 9औं सम्म हरेक पटक गोल्ड मेडल आफ्नो नाममा लेखाउँदै आएकी छन्। यसका अलावा 8औं राष्ट्रिय खेलकुदमा 2 स्वर्ण र 1 रजत पनि उनकै नाममा छ। उनले एकल र जोडी पुम्सेतर्फ 2 स्वर्ण र टिमतर्फ 1 रजत जितेकी हुन्। लमजुङको दुधपोखरी गाउँपालिका 3 बेत्यानीकी पार्वती बाबु ओमलाल र आमा कुमारी गुरुङ दम्पतिका 3 छोरीमा उनी कान्छी हुन्। 2 दिदीको बिहेवारी भइसके पनि 25 वर्षीय पार्वती भने पहिले करियर बनाएपछि मात्रै बिहे गर्ने सोचमा छिन्। 9 वर्षको उमेर छँदा चितवनमा उनले पहिलो प्रतियोगिता खेलेको स्मरण गरिन्। क्रमशः खेल्दै जाँदा राष्ट्रिय टिममा परेसँगै पछाडि फर्केर हेर्नु परेको छैन। राखेप च्याम्पियनसिपमा रजत पद, प्रथम लुम्बिनी नेसनल च्याम्पियनसिपमा गोल्ड मेडल विजेता पार्वती 18औं एसियन गेम्स जाकार्तामा नेपालको तर्फबाट खेलेकी थिइन्। थाइल्यान्डमा भएको 7औं तिराक ओपन टेक्वान्डो च्याम्पियनसिपमा गोल्ड मेडलधारी पार्वती दर्जनौं खेलकै सिलसिलामा इटली, मलेसिया, भियतनाम, कोरिया लगायत देश पुगिसकेका छन्। चीनमा हुने एसियन गेम्सको लागि तयारीमा रहेको बताउने पार्वतीको एउटै लक्ष्य छ ओलम्पिक सहभागिता। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको 5औं पोखरा स्पोर्ट्स अवार्डमा वर्ष उत्कृष्ट महिलातर्फ विजेता हुन सफल पार्वती गुरुङलाई हार्दिक बधाई ज्ञापन गर्दै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी गुरुङको उज्जवल भविष्यको कामना गर्दछ। फेरि पनि हामी धेरै धेरै बधाई ज्ञापन गर्छौँ पार्वती गुरुङलाई। यो स्टेजबाट अवार्ड विजेता खेलाडीहरूलाई तल गएर बसिदिनु होला, घर चाहिँ नगइदिनु होला। हामी सामूहिक फोटो सेसन गर्छौँ। अहिलेको लागि माननीय मुख्यमन्त्रीज्यू, पोखरा महानगरका उपप्रमुखज्यू, साहित्यकार लेखक गणेश पौडेलज्यूलाई स्टेजमै रहिदिनु अनुरोध गर्न चाहन्छु। स्टेजमै रहिदिनु अनुरोध गर्न चाहन्छु। र अब हामी वर्ष उत्कृष्ट खेलाडी पुरुषको अर्को एउटा अवार्ड, महत्त्वपूर्ण अवार्ड प्रदान गर्न गइरहेका छौँ। कविता हो त सबैभन्दा मुख्य आकर्षण आजको यस अवार्ड सेरेमनीको मुख्य आकर्षण वर्ष उत्कृष्ट खेलाडी पुरुष
र यो वर्षभर आफ्नो विधागत खेलकुदमा सक्रिय रही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विजेता बन्दै यो प्रदेशको नाम खेलको माध्यमबाट देश तथा विदेशमा परिचित गर्न भूमिका खेल्नुभएका खेलाडीहरू मध्येबाट सर्वोत्कृष्ट खेलाडीलाई हामीले यो वर्ष उत्कृष्ट अवार्डबाट सम्मान गर्दैछौँ। वर्ष उत्कृष्ट खेलाडी पुरुष र यो पुरस्कार रहेको छ नगद रु 2 लाख प्रमाणपत्र र अवार्ड हामी प्रदान गर्दैछौँ। वर्ष उत्कृष्ट खेलाडी पुरुष मैले अघि पनि तपाईलाई जानकारी गराइसकेँ। नगद रु 2 लाख प्रमाणपत्र र अवार्ड हामी प्रदान गर्दैछौँ। तपाईले यो कार्यक्रम पोखरा टेलिभिजन र सँगसँगै एबिसी टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। दर्शकवृन्द, यो अवार्ड सेरेमनीमा सहभागी भइदिनु हुनको लागि हामी यति बेलाको क्रममा आमन्त्रण गर्न चाहन्छौँ कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष एवं अन्तर्राष्ट्रिय रेफ्री श्री सञ्जय कान्त सिगदेलज्यू, गण्डकी खेलकुद परिषदका कार्यकारी सदस्य दिलबहादुर गुरुङज्यू, त्यस्तै गरी निवर्तमान मुख्यमन्त्रीका प्रेस संयोजक विक्रमज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यति बेलाको क्रममा हामी यो क्याटेगोरीमा नोमिनिज हुनुभएका सबै खेलाडीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया स्टेजमा आइदिनु होला। वर्ष उत्कृष्ट खेलाडी पुरुषको नोमिनेसनमा रहनुभएका नवीन रसाइली करातेबाट कृपया स्टेजमा आइदिनु होला। टेबल टेनिसबाट विनेश खनियाज्यू कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी फुटबलबाट सुमन अर्यालज्यू कृपया स्टेजमा आइदिनु होला। सुमन अर्यालज्यू हुनुहुन्न भने उहाँको बिहाफमा परिवार अथवा अरूको स्टेजमा आइदिनु अनुरोध छ। हो त सबैभन्दा महत्त्वपूर्ण अवार्ड रहेको छ वर्ष उत्कृष्ट खेलाडी पुरुष र मैले तपाईलाई जानकारी गराइसकेँ राष्ट्रिय अन्तर्राष्ट्रिय विविध प्रतिस्पर्धामा विजेता बन्दै यो प्रदेशको नाम खेलको माध्यमबाट देश विदेशमा परिचित बनाउन भूमिका खेल्नुभएका खेलाडीहरू मध्येबाट पनि सर्वोत्कृष्ट खेलाडीलाई हामी यो अवार्ड प्रदान गर्दैछौँ। यस कार्यक्रमको मुख्य आकर्षण रहेको छ वर्ष उत्कृष्ट खेलाडी पुरुष रु 2 लाख प्रमाणपत्र र अवार्ड हामी प्रदान गर्दैछौँ। सुमन अर्यालको बिहाफमा केशव आनन्द रञ्जितज्यूलाई हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। फुटबलबाट नोमिनेसनमा पर्नु भएको छ सुमन अर्याल, विनेश खनिया टेबल टेनिसबाट, नवीन रसाइली करातेबाट। यी 3 जना मध्येबाट वर्ष उत्कृष्ट खेलाडी पुरुष को बन्नुहुन्छ र कसले हात पार्नुहुन्छ नगद र 2 लाख सहित प्रमाणपत्र र अवार्ड। म यो अवार्ड घोषणा गरिदिनु हुन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपालीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। घोषणा गर्नको निमित्त पोखरा महानगरका उपप्रमुखज्यूलाई अनुरोध गर्छु भने अवार्ड वितरण गरिदिनु हुन माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हो त सबैको मनमा पक्कै पनि खुल्दुली छ। यो विशेष अवार्ड सबैभन्दा महत्त्वपूर्ण अवार्ड मुख्य आकर्षणमा रहेको अवार्ड वर्ष उत्कृष्ट खेलाडी पुरुष। नोमिनीज आर पोखरा स्पोर्ट्स अवार्ड 2076-77 अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, खेलकुदको माध्यमबाट गरौँ राष्ट्रलाई योगदान। वर्ष खेलाडी पुरुष नोमिनिजा नवीन रसाइली कराते, विनेश खनिया टेबल टेनिस, सुमन अर्याल फुटबल। पोखरा स्पोर्ट्स अवार्ड 2076-77 यो वर्षको उत्कृष्ट खेलाडी पुरुष हुनुहुन्छ नवीन रसाइली। हार्दिक बधाई छ नवीन रसाइली वर्ष उत्कृष्ट खेलाडी पुरुषबाट अवार्डेड बन्नु भएकोमा। र अब हामी धेरै बधाई फेरि पनि नवीन रसाइलीलाई कराते विधाबाट हुनुहुन्छ र उहाँको निरन्तर प्रगतिको पनि हामी कामना गर्छौँ। धेरै शुभकामना शुभभावना। नवीन रसाइली वर्ष उत्कृष्ट खेलाडी पुरुष। 23 वर्षका कराते खेलाडी नवीन रसाइली साग विजेता हुन्। गत वर्ष भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 67 केजी तौलसम्ममा उनले स्वर्ण जित्दै देशको नाम चम्काएका थिए। सङ्घर्षपूर्ण जीवन बाँच्दै आएका यी स्वर्णधारी यति बेला पुनः चर्चामा छन्। आफू मनोनयनमा परेकोमा खुसी व्यक्त गर्दै नवीन भन्छन्, दुःख गरेमा फल अवश्य मिल्दो रहेछ। मेरो लक्ष्य अझै ओलम्पिकमा सहभागी हुनु हो। त्यसैले उनी यतिखेर ललितपुरमा तालिम गरिरहेका छन्। बिहानीको
समय राष्ट्रिय टिमसँग तालिममा व्यस्त हुने दिउँसो बालाजु कराते डो एकाडेमीमा आबद्ध छन्। बालाजुमा उनी 2066 देखि नै आबद्ध छन्। उनलाई ध्रुव विक्रम मल्लले कराते सिकाएका हुन्। 65 सालदेखि सानैदेखि कराते खेल्दै आएका उनी स्वर्ण पदक जित्नुलाई जीवनको अहोभाग्य ठान्छन्। भन्छन् पदक जित्नु आफ्नो लागि मात्र होइन, राष्ट्रको इज्जत रहन्छ। विदेशमा यसको छुट्टै भ्यालु छ। नेपालमा अझै पनि खेल र खेलाडीको भविष्य सुनिश्चित चाहिँ हुन सकेको छैन। बागलुङ जिल्लाको बोङ्गादोभान 2 मा 2055 सालमा जन्मिएका नवीनले 2011 मा ब्ल्याक बेल्ट प्राप्त गरेका थिए। बङ्गलादेशमा भएको 5औं साउथ एसियन कराते च्याम्पियनसिपमा एकलतर्फ काँस्य र टिम इभेन्टमा रजत पदक विजेताका नाम पनि उनकै नाममा छ। बाबु पूर्णवीर र आमा भीमदेवी रसाइलीका 3 छोरा र 1 छोरी मध्ये उनी माइला छोरा हुन्। सन् 2014 मा सम्पूर्ण साउथ एसियन क्याडेट जुनियर तथा सिनियर कराते च्याम्पियनसिपमा उनी 68 केजी तौल समूहमा प्रथम हुन सफल भएका थिए। उनले भाग लिएका 1 दर्जन बढी विभिन्न प्रतियोगितामा कुनै न कुनै पदक जित्दै आएका छन्। सन् 2010 मा काठमाडौँमा भएको कराते प्रतियोगितामा उनले 16 पदक जितेका थिए। परिवारमा उनका दाइ समेत यही खेलसँग आबद्ध छन्। पोखरा स्पोर्ट्स अवार्डमा समेत आफूले अवार्ड प्राप्त गर्ने उनको पहिलेदेखि अपेक्षा थियो। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गरेको 5औं पोखरा स्पोर्ट्स अवार्ड 2076-77 को वर्ष उत्कृष्ट खेलाडी पुरुष विधाको विजेता बन्न सफल नवीनलाई हार्दिक बधाईका साथ नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी आगामी भविष्यको उज्जवल भविष्यको कामना गर्दछ। फेरि पनि धेरै धेरै बधाई। वर्ष उत्कृष्ट खेलाडी पुरुष यो सम्मानबाट आज विजेता बन्नु भएको छ नवीन रसाइलीलाई म फेरि पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। पक्कै पनि छातीभरि तकमा छ, उत्साह छ। ओके, हामी यो नोमिनेसनको अवार्ड ग्रहण गर्न आइदिनु हुन विनेश खनिया, उहाँको बिहाफमा अथवा कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। नोमिनेसनको अवार्ड ग्रहण गर्न आइदिनु होला विनेश खनिया। टेबल टेनिसबाट उहाँ नोमिनेट हुनुहुन्छ। कोही हुनुहुन्छ? उहाँको बिहाफमा कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले नोमिनेसनमा रहनुभएका उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कृत गर्दैछौँ। दर्शकवृन्द, हामी यो सँगै 5औं स्पोर्ट्स अवार्डका सबै क्याटेगोरीका अवार्डहरूबाट हाम्रा खेलाडी साथीहरूलाई अवार्डेड गरिसकेका छौँ। अबको क्रममा यो 5औं स्पोर्ट्स अवार्डबाट विभिन्न क्याटेगोरीका अवार्ड विनर विजेताहरू, वर्ष उत्कृष्ट खेल पत्रकारिता पुरस्कार विजेता पत्रकार साथीहरू सबैजनालाई स्टेजमा संयुक्त फोटो सेसनको लागि आउनु हुन अनुरोध गर्दै पुरस्कृत अवार्डेड हुँदाका आफ्ना अनुभूतिजन्य भनाइ राखिदिनु हुनको लागि हामी यति बेला नवीन रसाइलीलाई हार्दिक अनुरोध गर्दै अरू सम्पूर्ण अवार्ड विनर खेलाडी साथीहरूलाई सामूहिक फोटो सेसनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापनका शब्दहरू राखिदिनु हुन खेलकुद पत्रकार मञ्च गण्डकीका उपाध्यक्ष रञ्जन अधिकारीलाई स्टेजमा बोलाउँदै कार्यक्रम सञ्चालनको क्रममा भए गरेका त्रुटिहरूको उप क्षमा माग्दै म कार्यक्रम सञ्चालक मन छेत्री र म कविता श्रेष्ठ हामी दुवैजना बिदा माग्दछौँ। 6औं स्पोर्ट्स अवार्ड योभन्दा सभ्य र भव्य तपाईँहरूले पक्कै सम्पन्न हुनेछ, त्यहाँ हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि यति बेलाको क्रममा माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु खेलकुद पत्रकार मञ्च गण्डकीका उपाध्यक्ष रञ्जनजीलाई। त्योभन्दा अगाडि म आफ्ना अवार्ड विनिङ केही अनुभूतिहरूको लागि नवीनजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्ते, म नवीन रसाइली, कराते खेलाडी। 5औं स्पोर्ट अवार्ड, 5औं पोखरा स्पोर्ट अवार्ड, अब यस्तो महामारीको बेला पनि हजुरहरूले धेरै राम्रो प्रोग्राम गरिदिनु भयो, आज सम्पन्न पनि भयो, यसको लागि धेरै धेरै खुसी पनि छु। अब लगतै अब पुरस्कार पनि पाएँ, त्यसमा एकदमै खुसी छु। यहाँहरू सम्पूर्णमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथ दिनुभएकोमा। र यो सम्मान मेरो लागि आगामी दिनको लागि हौसला भएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुरक्षित रहनुहोला। धन्यवाद। हुन्छ, फेरि पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। वर्ष उत्कृष्ट खेलाडी पुरुष यो सम्मानबाट सम्मानित हुनुभएको छ माननीय मुख्यमन्त्रीज्यूलाई मायाको चिनो हामी प्रदान गर्दैछौँ। मायाको चिनो प्रदान गरिदिनु हुन खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एकराज गिरिज्यूलाई अनुरोध गर्छु। ग्रहण गरिदिनु हुनुको निमित्त म माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रो स्वयंसेवक साथीहरूलाई। आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ।
सँगसँगै हामी सामूहिक फोटो सेसनमा पनि जोडिन्छौँ। यो आजको 5औं पोखरा स्पोर्ट्स अवार्डको जति पनि विजेताहरू हुनुहुन्छ सबैजनालाई स्टेजमा आइदिनु हुन सादर अनुरोध गर्दछु। हो त उहाँको साथ र सहयोग मिलेको छ। आजको हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व उहाँको साथ र सहयोगको लागि फेरि पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई फेरि पनि धेरै धेरै आभार र हामी सामूहिक फोटो सेसनमा जुट्दैछौँ। कृपया सबैजनालाई आजको यस कार्यक्रमका विजेता र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। 6औं पोखरा स्पोर्ट्स अवार्डको भव्य र सभ्य गरिमामय सभामा पक्कै पनि भेट हुने नै छौँ। नमस्कार। धन्यवाद उद्घोषकद्वय मनोज छेत्री र कविता श्रेष्ठलाई। कोरोनाले विश्व आक्रान्त बनाइरहेको यो समयमा यस्तो महामारीका बीच पनि हामीले सीमित विशेष व्यक्तित्वहरूलाई पोखरा रङ्गशालाको यो ब्याडमिन्टन हलमा बोलाएर आज कार्यक्रम सम्पन्न हुने क्रममा रहेको छ। यस कार्यक्रमलाई विभिन्न क्षेत्रका सङ्घ संस्था तथा व्यक्तित्वहरूको साथ मिलेको छ। यो सफलताको सम्पूर्ण श्रेय पनि हामी उहाँहरूलाई पनि नै दिन चाहन्छौँ। उहाँहरूप्रति नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी कृतज्ञता व्यक्त गर्दछ। कार्यक्रमलाई सफल बनाउन सर्वाधिक सहयोगी भूमिका निर्वाह गर्ने गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू कृष्णचन्द्र नेपाली पोखरेलज्यू उहाँ आज हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ रहनु भएको छ। उहाँलाई हामी आजको यो आतिथ्यताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै हामीलाई सधैँ सहयोग गर्ने पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी गुरुङज्यू उहाँको उपस्थितिको लागि पनि हामी सादर धन्यवाद व्यक्त गर्छौँ। तपाईँ हामीलाई यति बेला एबिसी टेलिभिजन पोखरा टेलिभिजन सहित गण्डक मिडिया युट्युब च्यानल र एनएससीएफ गण्डकीको अफिसियल फेसबुक पेज मार्फत पनि हेर्दै हुनुहुन्छ। खेलाडी छनौटका लागि मञ्चका संस्थापक अध्यक्ष रामकृष्ण गेवाली, 2 वर्षको उत्कृष्ट पत्रकार छनौटका लागि त्रिभुवन पौडेल र दिपेन्द्र श्रेष्ठ सहित छनौट समितिका सदस्यहरू पूर्व अध्यक्ष तथा सल्लाहकार केशव पाठक, दिननाथ बराल, सन्देश श्रेष्ठ, सुदर्शन रञ्जित, पूर्व अध्यक्ष विनोद लामिछाने लगायतका टिमलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। सहयोगीहरू गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद राखेप, कास्कीको माछापोस्रे, अन्नपूर्ण मादी र रूपा गाउँपालिका, स्याङ्जाको पुतली बजार नगरपालिका र फेदी खोला गाउँपालिकाका साथै क्षेत्रीय खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति कास्की, पोखरा महानगर खेलकुद विकास समिति, पोखरा वडा नम्बर 3, 4 र 8 नम्बर कार्यालयलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। यस्तै पोखरा लेक सिटीका तर्फबाट निर्देशक डाक्टर विष्णु नेपालीले लाइफ टाइम अचिभमेन्ट अवार्ड बापत 40,000, माई होटल लेकसाइडका तर्फबाट प्रबन्ध निर्देशक तोरण बहादुर बानियाले उदयमान खेलाडीका लागि 35,000 र पोखरा रामबजार निवासी स्वर्गीय सेनानी हेमबहादुर पुनको स्मृतिमा उहाँको परिवारजनबाट पत्रकार वर्ष 77लाई प्रदान गरिने अवार्डमा नगद 35,000 रुपियाँ पनि प्रायोजन गर्नुभयो। उहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्छौँ। यस्तै भूतपूर्व खेलाडी मञ्च नेपाल, सहारा क्लब पोखरा, कास्की जिल्ला भलिबल सङ्घ, इन्टरनेट पार्टनर ओल्ड लिङ्क, रेस्टुरेन्ट पार्टनर मुकल्यान्ड रेस्टुरेन्ट, सेवागृह चोक ब्याङ्किङतर्फ लुम्बिनी विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, प्रभु ब्याङ्क, पोखरा फाइनान्स, एनआइसी एसिया ब्याङ्कलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। यस्तै केल्मे प्राली, सिर्जना विकास केन्द्र, सिटी एजुकेसनल एन्ड कन्सल्टेन्सी, राजेश गुरुङ राखेपा सदस्य, मिलन गुरुङ एन्फा कास्की, पोषण थापा फेवा फेसिलिटेसन प्राली, राजन गुरुङ समाजसेवी एवं युवा व्यवसायी, पूर्णचन्द्र नेउपाने राखेपा सदस्य योगेन्द्र कोर, परिचय एडभर्टाइजिङ, एसके साउन्ड लगायतको हामीलाई सहयोग मिल्यो। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम अध्यक्षको अनुमतिमा म यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।